नमस्कार। गुरु नमस्कार। दुध त यहाँबाट जाँदो रहेछ सबैको। जीवनै घुमेको छ, कति घुम्ने होइन कति हिँड्ने। पढिसकेँ, म साइन्सको विद्यार्थी हो। म इलेक्ट्रोनिक्स र इलेक्ट्रिकको इन्जिनियर हो। फेरि त्यो ढाँटेपाटे होइन, पकाइले चाहिँ कागज छ है। कुरो बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि म आज विज्ञानको बच्चा भएको हुनाले र म भारतमा हुर्केको हुनाले र म स्वामी विवेकानन्दको स्कुलमा पढेको हुनाले मलाई सनातनभित्रको र सबै सम्प्रदायको कुरा मलाई थाहा छ। कुरो बुझ्नुभयो नि। त्यसको कमी कमजोरी पनि थाहा छ, त्यसले कस्तो सिस्टमले चलाउँछ त्यो पनि थाहा छ, त्यसलाई कसरी बचाउनु पर्छ भन्ने कुरा पनि थाहा छ। त्यसकारण मलाई चाहिँ नि प्रायः यसो मेरो नागरिकतामा मिन बहादुर गुरुङ छ। मैले चाहिँ नि त्यो बहादुर भन्ने पनि उनीहरूलाई दिदिएँ, गुरुङलाई युआरयुएनजीमा एनजी पनि उनीहरूलाई दिदिएर म मिन गुरु भइगएको त्यसरी। गुरु बुझ्नुभयो नि। म कुनै धर्म सम्प्रदाय जातिसँग मेरो सम्बन्ध छैन। मलाई जसले पनि बोलाउन सक्छ, तर मेरो सबभन्दा आत्मीय साथीहरू सबै अब लामाहरू पनि उनीहरू साथी बन्न आएपछि हामी त्यता पनि जान्छौँ। त्यसको फिलोसफी थाहा भएपछि नेपालको प्रख्यात सनातन धर्मको जति पनि योगीहरू छन्, सन्त महात्मा छ, सबैसँग मेरो सम्पर्क छ। नरहरि योगी 85 लगाएर हवन कुण्ड गरेपछि उहाँ बित्नु भएको, मैले लगाएको। रामानन्द गिरी हाम्रै मासपकमा आउनुहुन्थ्यो, उहाँसँग इङ्ग्लिसमा पहिला त इङ्ग्लिस बोल्न हुँदैन, यो गोराको यो मुठ खाने देश, त्यो गाई खाने देश भनेर भन्थ्यो। बुढा आखिरमा चाहिँ फेरि इङ्ग्लिस सिकेर हो अमेरिकामा प्रवचन गरेर आयो। गोरु खाने देशमा आएर गोरु खाएर आइयो बुढा भन्दै इङ्ग्लिस त जान्नु पर्दो रहेछ भन्छ। अहिले उसकै चेला, अहिले उहाँ तपाईँको नारायण घाटमा देवघाटमा उसकै निषादानन्द भन्ने छ त्यहाँ। र हाम्रो बिन्दुवासे निषादानन्द छ। अहिले कास्की जिल्लामा हामीले वेद वेदान्तको लागि हाम्रोमा बाहुनले धर्म छोड्यो, गाह्रो नमान्ने तपाईँहरू। अब ढकाल बाहुनहरू रहेछ, बाहुनले छोडे। पहिला पहिला सत थियो, संसारै बाहुनले चलाएको। बाहुनै अब जाड रक्सी खाने पाडा खाएपछि त त्यो लाटो भयो छ। त्यसलाई कसरी बचाउने भन्ने चिन्तन मननमा हामीले चाहिँ बनारसबाट डाक्टर लोकनाथ भन्नेलाई, त्यो भाइलाई ल्याएको छौँ। संस्कृतको विद्वान, भारतवर्षमा हाम्रो जहाँ पनि पठाउँछ बटुक बनाउने उहाँको जिम्मा थियो। हामीले यही ल्याइदिएपछि हाम्रो बच्चा उता गएर हेर्दाखेरि तपाईँलाई त थाहा छैन, बनारसमा गएर हेर्दाखेरि हाम्रो नेपाली बच्चा यति दुःख भएको। त्यसले पढाउँदै पढाइदिने टुपी पालेको त्यो निगन बेलादेखि इन्द्रा गोटेको गुरुहरू यति मोटो मोटो छ। 4 जनाले मोल्ने मेरो छोराहरू यहाँ आएर चाहिँ उसले सिक्यो भने त्यही सिकेको भन्दै भन्दिनँ। लघु संस्कृत पनि राम्रोसँग नपढ्नु, उच्चारण राम्रो नगर्ने भनेर त्यस्तो दुःखले त्यो पाल्पा तानसिंहभन्दा उता रिडीतिरको हाम्रो त्यो गुरुलाई फेला पारेपछि हामीले त्यसलाई दिन्थ्यो। केदारेश्वर मन्दिरमा हामीले उसलाई राखेको। निषादानन्द चाहिँ हाम्रो बिन्दुवासिनीमा छ। यही हामीले राखेको बटुकबाट हामीले चाहिँ वाचक निकाल्नु पर्यो भनेर तपाईँहरूको एकदम प्रख्यात अहिले हाम्रो त्यो छोरा सबैले नाम सुन्यो होला नि, त्यो अल्गो अहिलेको गुरु होइन, अहिले भागवत गर्ने के अरे त्यसको नाम, त्यो लम्बुके त्यो सङ्घमा आश्रम बनाएर बस्यो। उहाँको नाम मैले अहिले बिर्सेको धेरै छ। मैले बिर्सेँ। ठुल्ठुलोको नाम आउन पायो, बच्चा हराएको फेरि उहाँलाई निकाल्यो। त्यो आएपछि नारायण पोखरेलपछि कमलानन्द हामीले बटुकबाट हालेको, सानोबाट हालेको। मैले गाउँ गाउँमा बच्चा ल्याऊ भन्दाखेरि कसैले नदिनु पढाउनलाई। हामी तपाईँलाई नि शुल्क हामी वेद आश्रममा पढाउँ 100 जनाको कोटा छ कास्कीमा। अहिले त्यहाँलाई यहाँको चाहिँ नि अध्यक्ष चाहिँ नि विष्णु बराल थियो।
हाम्रो साथीहरू मेरो त काम के हो त भने गाउँमा जाने देशमा जाने यहाँ अहिले के पर्यो भने यहाँ गोली गयो भने म्युनिसिपालिटी सूत्र छैन गाह्रो नमाने छैन आधा कल्चो पण्डित छ बोलाउनु यदि दिनमा 10 घरमा श्राद्ध गर्नु हो होइन लामो विधि भने छोटो विधि भने चाहिँ तैँले के विधि हो भने तपाईँलाई के थाहा तपाईँ पनि त आउनु हुने पढ्यो भने यता आउने होला क्लास गर्दा पनि ठिक छ पढ्ने रहेछ त अर्काको घरमा बस्ने गाउँमा धर्म चेतना आउने होला नि तपाईँले पनि पढ्नुपर्छ कोही गऱ्यो भने बाहुनको छोरा हो नि जनै लगाएर चाहिँ अधिकार छ नि त किन पढेन भन्दा त जनै फालेर मोमो खाने रक्सी खाँदो रहेछ बुढाले खाने गाउँमा यहाँ त कस्तो छ कुनै त्यो पर्यटक क्षेत्र यहाँ पनि खायो होला क्या हेर्दाखेरि त खाएको छ जस्तो देखेन खायो पनि सक्छ हाम्रो त उहाँ त एउटा गाउँ एउटा डाँडा छ आदिवासी नेतामा भयोभरको गुर्सिनी कम्युनिटी पनि पकाएर रौसी त्यहाँ आउँछ सबै यता दिनभरि बाहुन राति डाउन तिनका बच्चा माग्दाखेरि नदिने बिन्दुवासिनीमा माथि हाम्रो वेद आश्रममा चिसा पानीमा राख्छु भन्दाखेरि आजभन्दा 20 वर्ष पहिला स्कुल छ हेर्नुहोस् नेपाल सरकारको स्कुल पढाउँछु बच्चाले भन्दाखेरि बाहुनले दिए घाँस काट्दा पनि जाँडा स्कुलमा पठाएको छ सबैसँग त्यहाँबाट टुवाक्यो कहाँ गाँजा खाएर हिँडेर म कहाँ खोजेर हिँडेँ बचाउन गाह्रो छ बच्चालाई मेरो छोरा ठिक छ भने बच्यो भने सबै उल्लो त खेलाइदियो सबै समाज खतम छ डर छ यी यहाँ दैलोमै त सुँगुर पाले पनि हुन्छ भन्ने मलाई अहिले बाहुनले सुँगुर पालेछ थाहा छ तपाईँको शास्त्रले के भने छोड्दैन व्यवहारमा पैसा आउँछ भने जे पनि गर्छ किताब सब खोलेर खाइदियो बाहुनले अब हामी यो आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 यो ब्रह्माण्ड सामुदायिक सङ्ग्रहालय समितिको तर्फबाट हाम्रो गुरु मेन गुरुलाई यहाँ हामीले सानो एउटा औपचारिक अथवा अनौपचारिक रूपमा एउटा भेटघाट गर्ने कार्यक्रम राखिएको छ र यो कार्यक्रममा उपस्थिति हुनुभएका हाम्रो गुरु आदरणीय गुरु उहाँ चाहिँ एकदमै विद्वान हुनुहुन्छ विद्वान नभनौँ न साँचो कुरा बोल्नु सरल व्यक्तित्व एकदमै चाहिँ उहाँले जे देख्यो त्यही बोल्ने व्यक्तित्व हुनुहुन्छ उहाँले चाहिँ विभिन्न ठाउँमा आफ्ना प्रवचनहरू दिएर सम्पूर्ण चाहिँ मानव जगतलाई कसरी मुक्ति पाउन सकिन्छ कसरी चाहिँ यो हामी कसरी यो मनुष्य चोलामा हामी कसरी चाहिँ आफ्नो ठाउँमा बस्न सकिन्छ कसरी हामी अनुशासित कसरी हामी आफ्नो चाहिँ एउटा संस्कृतिभित्र बस्न सकिन्छ भन्ने एउटा उहाँलाई ठुलो चिन्ता पीर पनि छ र त्यसको लागि उहाँले चाहिँ विभिन्न देशनाहरू दिएर हिँडिराख्नु भएको छ उहाँ चाहिँ एक किसिमले भन्ने नै एउटा विज्ञानको चाहिँ विद्यार्थी र दुई तिनवटा विषयमा उहाँले चाहिँ इन्जिनियर पनि गरिसक्नु भएको छ इलेक्ट्रिक इन्जिनियर पनि हुनुहुन्छ अब उहाँको विषयमा भन्दा हामीले चाहिँ यहाँ यसो हेर्दाखेरि उहाँ गुरुङको लामा भोटे लामा अथवा कता उहाँ चाहिँ हो भनेर यसो हाम्रो मनले भन्ला तर उहाँ त्यो हामीले जस्तो देखेको छ उहाँ त्यस्तो हुनुहुन्न त्यही भएर पनि उहाँलाई चाहिँ अलिकति हाम्रो चाहिँ यो ब्रह्माण्डहरू यो बाहुनहरूले पनि उहाँलाई चिनुन् र बाहुनहरूको चाहिँ जुन अहिले चाहिँ यो धर्म संस्कृतिहरू लोप हुन गइरहेको छ त्यो लोपलाई चाहिँ किन लोप हुन गइरहेको छ यसलाई बचाउन पर्यो भन्ने चिन्ता पनि उहाँभित्र छ त्यही भएर मैले चाहिँ उहाँलाई एकदमै धेरै नै मेरो आत्माबाटै नै चाहिँ उहाँलाई चाहिँ यहाँ बोलाएर हामी अलिकति केही 10-15 मिनट भए पनि उहाँसँग चाहिँ भेटघाट गरौँ न भनेर मैले उहाँलाई बोलाएको थिएँ र हाम्रो चाहिँ निमन्त्रणालाई स्वीकार गरेर उहाँ आउनुभयो हामीलाई त्यो एउटा खुसीको अब खबर पनि छ र अब सुरुमा उहाँको चाहिँ परिचय उहाँले आफूले चाहिँ दिनुहुन्छ र हामी सबैको परिचय उहाँलाई एकचोटि टक्राएर अनि हाम्रा कुराहरू त लगभग हाम्रो चाहिँ इच्छा के छ भने गुरु हाम्रो यो जुन बाहुन संस्कृति यो ब्रह्माण्डवाद छ त्यो हराउँदै गएको छ त्यो लोप हुँदै गएको छ त्यसलाई बचाउन पर्यो भन्ने एउटा चिन्ता छ त्यसलाई अब हामीले चाहिँ कसो गर्ने के गर्ने हजुरको पनि सल्लाह सहयोग र तपाईँको पनि चाहिँ केही सुझावहरू हामीले पाइयो भने अब हामीले चाहिँ यसलाई चाहिँ अलि अगाडि बढाउन सकिन्छ कि भन्ने हाम्रो एउटा आशा र हाम्रो जुन आशा छ यसलाई हजुरले पुरा गर्नुहुनेछ भन्ने मलाई लागेको छ भन्दै म आफ्नो परिचय म चाहिँ यो सङ्ग्रहालयको अध्यक्ष
सबै ढकालै ढकाल छ के अरे एउटा पनि भन्ने ढकाल बाहेकको पनि छैन एउटा दुईटा अधिकारी आयो होला नि अधिकारी पद चाहिँ यहीँ पद के छ त्यो पद पद चाहिँ अब सदस्य छ के भनौँ यसको चाहिँ प्रमाणको तहमा छैन अहिले होइन शुभचिन्तक त हो नि शुभचिन्तक हो ल हजुर बा म ठेकेदार ठेकेदार अब के भनौँ खै निर्माण पूर्ण विधा भन्छ नि अब नामै पूर्ण बहादुर भयो पुरा भात्र गर्नुहोस् तपाईँ पूर्ण बहादुर भयो नमस्कार मेरो नाम कान्त ढकाल म यो ब्रह्माण सङ्ग्रहालयको सचिव सचिव उमाकान्त बाबा अब उमाकान्त भएको अर्थ बुझेछ अब मोतीनारायण ढकालै ब्रह्माण सङ्ग्रहालय फेरि उहाँ त मुक्तिनाथ रहेछ उमा रहेछ उमा छोरी मान्छे बलभद्र ढकाल तपाईँ बलभद्र हजुर ब्रह्माण्ड सङ्ग्रहालयको सल्लाहकार तपाईँ त राम्रो पाउनुभएको छ अध्यक्षज्यू हजुर तपाईँले भनिदिनु त के अरे रामनारायण ढकाल काम खेम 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 नारायण खेमसँग नारायण जोड भगवानै भगवान रहेछ सबै हजुर दुर्गादेवी ढकाल ब्रह्माण्ड सङ्ग्रहालयको अध्यक्ष दुर्गा माता बाबु सानो नाम बाबु नाम पृथक ठिक छ आमा आमाको नाम भन्न लगाऊ आमा कति वर्ष हुनुभयो नाम के हो नाम तिमीले भन्दौ तिमीले आफै मेरो धनीमाया चर्केरी सुन्नुहुन्छ मेरो माया धनीमाया धनी माया धनकै धनी भयो ब्राह्मणसँग बङ्गला जस्तो भयो नाम दुलराज ढकाल के अरे सदस्य दुलराज ढकाल डोलराज हजुर डोला रे डोला उठ्नु पर्दैन बसेर भनेन नमस्कार मेरो नाम देवी कला ढकाल देवीमा कला जोडेको हजुर बाउले राम्रो राम्रो नाम राख्यो सपना यो नौलो नाम आयो है सपना भरि भने हजुर आमा मेरो नाम माया देवी ढकाल माया बाउले अलिकति आफूले नाम राखेको कि चिनाको नाम हो र सपना सपना चिनामै आएको हो चिनामा आएको नाम लुकाएर यिनको बाले सपना बनाएको ठिक छ ल अब भयो भयो भइहाल्यो तर मेरो लेखाइ पढाइ सबै जोगी सन्त महात्मासँग भयो र म 1.5 वर्षको उमेरबाट म भारतको कलकत्ता भन्ने ठाउँमा बसेँ 1.5 वर्ष 1.5 वर्ष म नेपाल छोडेको र म पढेको स्कुलको नाम हो स्वामी विवेकानन्दको जोगीको स्कुलमा पढेको सुरुवातमा मैले स्वामी विवेकानन्दको स्कुलमा पढेको रामकृष्ण परमहंस कालीको भक्त थिएँ हो त्यसको चेलाले बनाएको स्कुलमा जोगीले पढेको र मेरो चाहिँ नि पछिको शिक्षा पढ्दै जाँदै भगवान् बुद्धको विषयमा पढ्ने बङ्गलादेशको गुरुहरूसँग पढेँ र मेरो चाहिँ म साइन्सको विद्यार्थी हो र इलेक्ट्रोनिक्स र इलेक्ट्रिकमा म इन्जिनियर हो है म नेपालमा आउँदाखेरि हाइड्रो पावरको लागि त्यो के भन्छ तपाईँहरूलाई यहाँ ट्रान्सफर्मर बनाउनु के रातो बल्थ्यो त्यो पोखरामा त्यो ट्रान्सफर्मरमा जलिगयो भने मैले बाँसमा घेरेर बनाउँथेँ होइन त्यसरी मैले त्यहाँ पछि डिस एन्टिना आयो दूरदर्शन देखाएँ यसो गर्दा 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 बुढो भयो त्यो दर्शन उताको दूरदर्शन भन्दा यता मान्छेहरूको दर्शन धेरै गर्नु पर्दो रहेछ माथिबाट फालेर नभएर फेरि खुट्टाले हिँडेको थिएँ त्यसरी हिँड्ने प्रयासमा छु र अहिले दुईवटा कुरा मात्रै मैले यहाँ भन्न मन लागेको चिन्ता के छ त भन्दाखेरि हिजोको बाबुबाजेहरू अति कठिनाइमा यो नेपालमा बस्नुहुन्छ यहाँको खेतीले नपुग्ने र हाम्रा नुन बोकेर बुटुल जानुपर्ने हामी पहाड भोटतिर जानुपर्ने यहाँ गाई भैँसी पनि नफल्टने खाने खेतीला पनि नपुग्ने यसरी धेरै चाहिँ बसाइ गए पोखरा काठमाडौँ चितवन त्यतातिर बसाइ गए कोही चाहिँ रोजीरोटीको लागि इन्डियातिर लागे यहीँ बचे खुचेका केही नभएका हल्का फुल्का भएका मात्र गाउँमा बस्यो भने अहिले समाजमा त्यस्तो भ्रम छ तपाईँहरूलाई पनि त्यस्तो भ्रम छ हाम्रो त छैन साला भएको त उहाँ 3 तले घर रत्न चोकमा बनाएका छन् कति राम्रो छ तपाईँले त्यस्तो सोच्यो होला नि होइन
तपाईँहरू जान नपाउँदाखेरि त दुःखी छ, गरिब छ नि हामी होइन। यो त सत्य नि हामीले होइन। गाउँमा बसेका मान्छे गरिब, पोखरामा बसेको मान्छे धनी धनी। पोखरामा बसेको मान्छेले धर्म छोडेछ, घर घर दैलो दैलो मोमो पाकेको छ। त्यहाँको मान्छेलाई वजन गरेर पनि एउटा बाहुनीलाई सही किलो हुन्छ, नाच्नै सक्दैन। गाउँमा आउँदाखेरि एकदमै बाहुनीहरू चाहिँ पातालै छ फेरि। यसको मतलब गाउँमा धर्म संस्कृति बचत छ, मान्छे छ। त्यस कारण त्यहाँको धनीले हामीलाई के पनि गर्नु पर्दैन, तैँले धर्म बचाउँदैन। सबभन्दा पहिला जसले पितृ आसनमा बसेर आफ्नो बाबुबाजेको थलोमा ढेँडो फाँडो खाएर आफ्नो यो घरलाई संरक्षण गरेको छ, पितृहरूले उसलाई ठुलो आशीर्वाद दिएको छ। एक दिन पालो आउँछ, नाति छोरा पर्छ, छोरी पर्छ, ती छोराछोरीहरूले संसार घुमाउन सक्छ। तर पोखरामा हुर्केको छोराछोरीले न धर्म चिन्छ न संस्कार। भोलि बाबा आमालाई विद्या आश्रममा राखिदिन्छ। ताली त बजाइदेऊ न। यो काम कसले गर्दैछ त? गोविन्द टन्डन भन्ने मान्छेले गर्दैछ। पशुपति क्षेत्रको भित्र बस्ने गोविन्द टन्डन भन्नेले त्यो वृद्ध आश्रम बनाउँदैछ। भनेको अर्थ अब यो छोराछोरीहरूले विदेश गएपछि आमा बाउलाई फोनमा पत्ता राम्रो खानु राम्रो बस्नु मात्रै भन्छ, त्यो कहिले फर्केर आउँदैन। त्यो आमा बाउले थाहा नभएपछि गोविन्द टन्डनको बनाएको आश्रमभित्र तपाईँ हामी सबै तयारी भएर बस्नु त्यहाँ जान्छ। तर गाउँमा बसेको बडाबुडी त्यहाँ जाँदैन, मेरो ग्यारेन्टी छ। जाँदैन, ठोकिदिनुहोस् न ताली। यसलाई हाम्रो पहुँच पुग्दैन, हाम्रो छोराछोरीले त्यहाँ लगानी गर्न सक्दैन, हामी त्यहाँ जान सक्दैन, हामी जानु पनि पर्दैन। पितृभवन, त्यसकारण ऋण तिर्ने कि नतिर्ने भन्ने छ कुरा। कसरी ऋण तिर्ने त भन्दाखेरि पिण्ड लडाएर तिर्ने भन्ने। अब गाउँलेले होइन, त्यो पोखरावालाले पिण्ड लडाउने। यहाँ त सधैँ पिण्ड लडाइरहेको छ। जुठलोमा गयो भात त्यही खसेको छ, खसिँदैन? भातै दिनुपर्छ र। यहाँ आएको काग चरा भएर मेरो पितृहरू आएर कहाँ भन्दाखेरि खोला चराको छ। हाम्रो बाबुबाजेले बनाएको नाग सिलुर संसार रक्षक देवता, भूमट्ट देवता, आकाशमट्ट देवता, संसार रक्षक देवता, भूमि देवता, सबै देवी देवतालाई हाम्रो यहाँको मान्छेले सम्मान संस्कार अनुसार उसले गर्दै आएको छ। पोखरामा घर बनाएर त्यसका घरटीमा परेका नागले त यहाँ पूजा गर्न आउँछ? फोनले के भन्छ? मेरो नाक चढाइदिए है भाइ साइला। त्यो नागले त्यसको घरलाई बचाइरहेको थियो भने अब त्यो तिनले घरमा बचाउँछ। त्यसकारण कोठाभित्र उनीहरूले मेरो धन सम्पत्तिको घर हो भन्ने ठाउँमा थन्केर बस्दाखेरि त्यो सबै मरे। हाम्रो गाउँमा कोही मरे? किन मरेन बा? ती आफै क्वारेन्टाइनमा थुन्नी नभएको। त्यसले बाबुबाजेको कुरा छ। पहिला हामी ब्राह्मण बस्तीमा जाँदाखेरि यहाँ कस्तो छ त्यो मलाई थाहा छैन। भारतवर्षको ब्राह्मण बस्तीमा 3 प्रकारको लुगा लाउने चलन छ। चुला चौकोमा जाँदाखेरि एउटा लुगा हुन्छ, दिसा पिसाब गर्दाखेरि एउटा लुगा हुन्छ, हिँड्दाखेरि एउटा लुगा हुन्छ। चप्पल लगाएर भित्र जान पाउने, ढोक गर्दाखेरि चप्पल खोलेर ढोकाउनुपर्छ। अहिले त यहाँ त नमस्कार गर्छन्, चप्पल कार्यक्रम चलाउनु चप्पल, गुरुले पनि चप्पल, तिमीले पनि चप्पल। गुरु आएर बसेपछि भैमा बस्ने चलन थियो। अहिले गुरुभन्दा माथि बस्छ, गुरु तल बस्छ। किन? त्यो गुरु पैसाले चलेछ। धेरै पैसा दियो मेरो जजमान, पैसा दिएन भने भोलिबाट बोलायो त्यहाँ जाँदै जानु, सानो फुच्चेलाई पठाउँछ। यस्तो समयमा अब हाम्रो यो ढकालहरूले एउटा बाहुनको एउटा सङ्ग्रहालय र संरक्षण बनाउने एउटा जमुरको गरेको छ। के को रक्षाको लागि के हो त्यो भने त्यस कारणले भन्छ तपाईँहरू जहाँ जन्म भएको छ त्यसको पहिचानै मासी गयो भने त्यो ढकाल भने हारै जान्छ। अहिलेको प्रक्रिया एजुकेसन फिल्डको कारण छोराछोरीलाई यहाँको पढाइ राम्रो भएन भनेर पोखरा त पठाउनु पर्यो नि, कि नपठाउने? काठमाडौँ पठाउनु। यदि तँलाई राम्रोसँग बिउ दिएर संस्कार संस्कृति दिए पो त्यो छोरी बिग्रिन्न, त्यो छोरा बिग्रिन्न। तपाईँको घरमा त्यो छोरी कामीसँग गइजान्छ,
तपाईँको त्यो छोराले मगरनी गुर्सिनी ल्याइदिन्छ, मारिदिउँ आफूले पाएको कोख, नमारौँ सहनै सक्दैन। हेर आमारा बाउ दुब्लाएर मर्न लाएर नखाइ नखाइ मर्छ क्या त्यो। यो के को कारण भएको हो? यो कारण पत्ता लगाउनु भएको छ? कहाँनिर गल्ती भइरहेछ? ल भन्नु त तपाईँहरूले। कोही बाबुले जाने होला, मभन्दा बुढो बुढो रहेछु के अरे भन न, के सोचेछ? ल माल्दै त्यसको कारण भनेको त यस्तो हो गुरु। अब यो कारण भनेको किन भन्दा हाम्रो संस्कृत कमजोरी भएर हो मेरो हिसाब किताबमा। संस्कृतिले के गर्छ? किन घर परिवारमा त्यो बच्चालाई राम्रो कुरो सिकाउँदै गइयो, ठुलो ठुलो हुँदै अब जस्तै 10 पढ्ने राम्रो कुरा सिकाउने भन्ने के हो? हजुर के हो त्यो राम्रो? राम्रो भनेको त्यही अब राम्रो सिकाउने भन्छ। राम्रो स्कुलमा आउँदाखेरि राम्रो बनाइदिनुहोस् मेरो बच्चा भन्छ क्या मलाई, ब्युटी पार्लरमा लैजाऊ। तपाईँको बच्चा नै राम्रो भन्ने बित्तिकै खतम भयो, सिस्टम थाना रहेछ त्यहाँ। संस्कृति के हो त्यो? संस्कृति त्यो बच्चालाई दिने कुरा थाहा छैन तपाईँहरूलाई। संस्कार दिनु पर्यो। कस्तो संस्कार के दिने त? ल दिनु त तपाईँले मलाई, म छोरी भएर आएँ, मलाई संस्कार दिनु। के हो त्यो संस्कार? हाम्रो वेदले के भनेछ? त्यो कुरा नबुझ्ने तिमीहरू म बाहुन म ब्राह्मण भनेर हिँड्नु हुन्छ। मेरो कुराले के भनेछ त्यो भन्नु न तपाईँहरूले। राम्रो संस्कार दिनुपर्छ भने राम्रो भने के हो त? साह्रै चिट्टी पारेर यहाँ ल्याइदियो भइहाल्यो। जानुहोस् उहाँ जानुहोस्, मारे च्याउरी परेको बुढीलाई पनि भगारी तरुनी बनाइदिन्छ, ल्याउनु। त्यो त हुँदैन गुरु। हो सबभन्दा पहिला कुरा त बेसिकली कुरा नि बाहुनलाई थाहा छैन। त्यो पण्डितले भन्ने होइन। यहाँ पुराण लगाए हेर्नु गरेर रातभरि नाचे त्यहाँबाट गए। खैचडी बजाएर मात्रै परिवार राम्रो हुन्छ? हुँदैन। आजकलको बच्चाले खैचडी बजाएर ऱ्या झौला नगर्नुहोस्, फेसबुकमा हेर्छ। तपाईँले भनेको कुरा युट्युबमा खोज्दा गुगलमा आउँदाखेरि तपाईँको कुरा आउनु पर्यो, तपाईँले भनेको कुरा। हजुर बल्ल त्यो बच्चाले मान्छ। यस्तो भइसक्यो। हात तेरेका तपाईँले भन्नुभन्दा पहिला त्यो बच्चाले मेरो हजुरबाले भनेको कुरा गुगलमा छ कि छैन भने राम्रो संस्कार भनेर हान्दाखेरि त्यो त आउँदैन। त्यसले त राम्रो संस्कार भनेर सब्जेक्ट सोध्नु भयो नि। मैले भनेको कुरा बुझ्नु भएको छ नि। मेरो कल्चर भन्छ। के हो तपाईँको कल्चर? हो यसको मतलब तपाईँहरूको अध्ययनमा तपाईँले यहाँ गुरु पालेको छैन, कुनै गुरुको शरणमा छैन तपाईँले बाटो देखेको छैन। यही नै हाम्रो कमजोरी छ। त्यसकारण यो भवन बनाइदिएपछि नम्बर 1 यस्तो गुरु ल्याउनुहोस् जसले सत्सङ्ग गरेर हाम्रो आँखा खोलिदिन्छ। त्यसले भन्छ हाम्रो यस्तो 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 भने त्यसले सिकाउँछ। माल्यावाले ल्यायो भने साइलावाले खुट्टा तान्ने, साइलावाले तिनले बोलाएर म जानेवाला हो र तिनका गुरु ल्याएको भनेर आयो भने घाम ताप्न त सबैलाई मजा आउने। यो सिरबारीको घाम हो र? सिरबारीको घाम हो हजुर? गुरु त त्यस्तो हुन्छ नि। माइलाले बोलाएकोमा साइला नजाने, साइला बोलाएको किन मान्नु पऱ्यो र? मैले यस्तो किसिमको अवस्था हुँदा हुँदा हाम्रो बाबुबाजेले पहिला गुरु ल्याउँदाखेरि सबै त्यस्ता बाधा अर्चना भएको। 1 नम्बरमा हामीले स्वीकार गरेन। कुनै गुरुलाई यहाँ बोलाउनु पर्यो भने हामीले स्वीकार गर्दैन। केही आमाहरूले गर्दैन, केही बाबुहरूले गर्दैन, केही दाजुभाइले गर्दैन। तिनले बोलाएपछि त म टेक्दैन भनेपछि त त्यसले 10-12 जना रोकिदिन्छ। भित्रको घर सफा हुनुपर्छ, आँगन सफा हुनुपर्छ, बाहिरको सफा भयो भने बल्ल समाज सफा हुन्छ। पहिला घरभित्र सफा गर्नु भन्यो अर्थ पहिला भित्र सफा गर्नु पऱ्यो नि। कसरी गर्ने? संस्कार संस्कृति भनेको एप्रोच द माइन्ड। हामीले बनाएको हाम्रो बाबुबाजेले कति कुरा त्यहाँ हेरेर के गडबड छ सुधार गरेर त्यसलाई रिसर्च गरेर ल्याएको कुरा हो। त्यो कुरै फाल्दैन। जेठाजो आउँदाखेरि बुहारी उठ्थ्यो, छुन्थेन। गुन्द्रीमा बसेको छ भने गुन्द्रीबाट जान्छ र करेन्ट। गुन्द्रीलाई बेरेर पनि हालेको पर्थ्यो भने अलिकति जेठाजु बहिनी, जेठाजुले बुहारीलाई बहिनी, दाई बहिनी, आफ्नो बुढालाई चाहिँ नि बुढीले चाहिँ नि ड्याडी, त्यसको बाउको ड्याडी। बुढा पनि ड्याडी हुन्छ। बाबा बाबा के को बाबा? यहाँ
पनि भन्यो होला भनेछ केटाकेटीले आफ्नो श्रीमतीले आफ्नो बुढालाई बाबा भन्ने मानहानि गर्ने यो हाम्रो संस्कार भने तपाईँले बाबा भन्ने त्यो बाउले भन्नुपर्छ नि बाबा भन्ने किन त्यसले पैसाले तपाईँलाई पेलेको छ डराउँछ योले मलाई 2-4 पैसा दिइरहेछ यो नभनौँ भने योले चाहिँ भरे पैसा दिने मन गर्छ यो डराएर नभनेको लोभीहरू त मेरो संस्कार संस्कृति त्यहाँबाट बन्द गर त्यहाँबाट रोक्नु पर्यो सक्छ बुढालाई बाबा भन्ने चलन कहाँबाट आएको पहिला थिएन बाहुनले भनेको बाबा भएर सुन्नु गुरुङले त बाबा भन्नै जान्दैन आप्पा भन्छ त्यसले आपा बाबा भनेको बाहुनीले होइन मैले एउटालाई यस्तै क्वेसन सोधेँ किन हो बाबा भन्ने भनेको छोराछोरीको बाबा भएपछि हाम्रो नि बाबा तपाईँ पनि भन्ने मैले सोधेको छु क्या एउटा मानहानि गरेको आफूलाई थाहा छैन बच्चाहरू आफूले पायो यो कुरो त सत्य हो क्या तपाईँले पाएर डुलेर आएपछि ऊ डुलुवा यो कुकुरले त भनेकै मान्दैन त्यो बच्चा कुकुर भएपछि आफू त कुकुर भइहाल्यो नि त्यहाँबाट त्यसको बुढा चाहिँ कुकुरको डाँको भयो हजुरआमा चाहिँ पुरा कुकुरनीको बुढी भयो खोलाकाली गरेछ त्यहाँ आफैलाई गरिरहेछ त्यो त बुझेछ र तपाईँले भन्छ यो गधाले भन्छ ल गधा भन्ने बित्तिकै आफूमा ठुलो गधा छोराछोरीलाई गधा भन्नु आफै गधाको बाउ भइन्छ त्यो त हो गुरु यो मेरो संस्कारले सिकाएको हो यो तपाईँको राम्रो संस्कार बुहारीले आफ्नो छोरालाई बाबा भन्दाखेरि चुप्प लाएर बसेछ हाम्रोमा यस्तो मिल्दैन बुहारी श्रीमानलाई श्रीमानै भन ससुरालाई ससुरै भन जेठाजी नै हुन्छ कडा गर न त्यो अलिकति पैसावाला आइदियो भने त आमा उसलाई पो ढोकरमा जान्छ त साथी पैसाले किन्ने हो संस्कार तपाईँले यो कुरा बुझ्दैन क्या पोखरामा धनी भयो भनेमा हामी गरिब हो तपाईँले पैसालाई हेरेछ पैसा नहेर्नुहोस् अरू खान नपाम्ला यहाँ आयो भने तिमीहरूको बुहारी आयो भने बुहारीलाई सुताएर दिनभरि रातभरि त्यो बुहारीलाई कसरी खुसी पार्ने भने यिनको धन्दा हुन्छ पनि छोरीलाई त्यहाँ ज्वाइँ दिनु ज्वाइँलाई बाबा भन्नु भने सिकाउनु घरको समस्या भनेको संस्कार त्यहाँबाट बिग्रेको अब योबाट मुक्ति पाउनको लागि के हो त्यस कारणले गर्दाखेरि हाम्रो ढकाल घरमा भएका छोरी नातिले यही भन्नुपर्छ तिम्रो श्रीमानलाई श्रीमाने भन्नु बाबा चाहिँ नभन्नु पहिल्यै सिकाएर पठाउनु के त्यसले भन्दैन केही सामान बोक्न पऱ्यो भने बाबा म त बाउ छोरी रहेछ भने घरको छ है त्यसको बाबा हो भनेको त होइन के हो त श्रीमान किन बाबा भनिस् कतिचोटि हकारेछु मैले हकारेर हुन्न सबभन्दा पहिला हाम्रो घरभित्रबाट छोरीलाई निकाल्दाखेरि मेरो धर्म संस्कृतिमा श्रीमानलाई बाबा भन्न पाइँदैन भनेर सिकाउनु पर्छ सिकाउँछ डराउँछ यहाँ बसेर पाएको 3-4 वर्ष हामीसँग रहन्छ त्यहाँबाट पैसा टोपालेर पढाउने टोपालेर यहाँको खाए खर्च दुःख सुख गरेर पोखरामा पढाउँछ कुनै बेलामा तिमीले सिकाउँछ त्यो बाबा भन्ने टोली तैँले भेटिहाल्छ त्यहाँ बिहा भयो भने कस्तो भाइ तैँले त आफ्नो श्रीमानलाई बाबा पनि नभन् बाबा भन्न कस्तो राम्रो लाग्छ भनेर साथीले भनेपछि साथीको इज्जत जोगाउने त्यसले बाबा भन्छ सबभन्दा कुरा कहाँनिर बिग्रियो त भन्दाखेरि एजुकेसन फिल्ड जब यो पढाइ लेखाइ भनेर आयो नि यसले झन् बच्चा जागृत हुन्छ राम्रो हुन्छ भन्ने सोचाइ आउँदाखेरि हामीले चाहिँ प्राइभेट स्कुलमा पढाउने भनेर जब माइग्रेसन गरेर हामीले पोखरा काठमाडौँ पठायौँ त्यही बच्चाहरूले हाम्रो धर्म संस्कृतिलाई बुझेको छैन सरकारी स्कुलमा पढेको मान्छे जम्मा वकिल अदालत धाउने सबै नेता भए पोखरामा पढेको मान्छेले के पनि गर्न सक्छ लोकायक सेवामा त्यसले निकाल्नै सक्दैन लोकायक सेवा त वहीँ खाएको हुन्छ त्यसले बुढालाई बाबा भन्ने सिकेर आएको हुन्छ बुढेलाई आमा भन्ने सिकेर आएको बुढीले त आमाले मम्मी मेरो फोन कता गयो भनेको त भर्खरको केटीले आफ्नो बुढालाई पो मम्मी भन्दो रहेछ ए त्यो बुढाले आफ्नो बुढीलाई मम्मी भन्छ सुनेछ तपाईँहरूले मम्मी भन्छ
केलाई भने बच्चाको मम्मी भएपछि मेरो पनि मम्मी त्यही हो। पूर्ण नाइले भने जस्तै हो कि यो एउटा समस्या त्यो 1 नम्बर। 2 नम्बर समस्या हाम्रो पहिचान के हो त, कसरी देखाउने त भन्दाखेरि हो यसरी हाम्रो यहाँ पनि एउटा समूह गठन गर्नुपर्छ। सङ्घ छादङ सङ्घ वदादङ सङ्घ हो मनासी जाँदा सङ्घ छादङ सँगै हिँड्ने बाचा कबल गर्नुपर्छ। हाम्रो यहाँको मान्छे सँगै हिँड्छ। सङ्घ वदादङ सँगै वचन एक वचन हुनुपर्छ। सङ्घ हो मनासी जाँदा सबैको मन एउटै भयो भने बल्ल यो तपाईँले बाहुन बात के बात ब्राह्मणको के बनाएको छ त्यो पुरा हुन्छ। यदि त्यहाँ भाँजो हाल्न लायो भने त्यो हुँदैन। देव भाव देवताहरूले पनि सराप हाल्छ। एउटै बाजुको सन्तान फुटेर धेरै आयो भन्दैमा फुटी गयो भने त्यो दुःख हुन्छ। कसरी बताऊँ तपाईँहरूलाई? यो 32वटा दाँत त मेरो हो नि। यहाँ थोते भयो भने तपाईँ थोते हुन्छ कि म हुन्छ? मेरो यो दाँत उग्ल्यो भने तपाईँहरू थोते हुन्छ कि म हुन्छ? तपाईँ नै हुन्छ। ढकाल समाज एउटा परिवार हो। त्यो परिवारमा एउटा थोते भयो भने को थोते हुन्छ? ढकाल हुन्छ। या एउटा चेली बिग्री गयो भने यो टोलकै नाश हुन्छ। डर छैन तपाईँहरूलाई? ढकालको फलना यसरी यस्तै भाइहरू भने सबै ढकालकै नाममा पिरै परेन यहाँ घोत्दैन तपाईँहरूलाई। परे त तिनका परे छोडा हामीलाई के मतलब? फुटेर गएको 3 पुस्ता भएपछि कुटुम्ब बराबरी गलत। ढकालको नाम गएको थाहा छैन उनले त्यो सोचे। गलत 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 त्यो कुरा सोच राख्ने गलत। अब गुरुले अलिकति कडा भयो भने नरिसाउनु। यो हो संस्कार। कुनै एउटा भाइले गरेर लाएछ भने त योले लाएर उहाँ भेरगुमा बनाएको त होइन नि। यहाँ गरे। यहाँ गरेपछि तपाईँहरूको एउटा दाना हाल्यो भने 32वटा मजबुत हुन्छ। माझ्दाखेरि त भित्र दतवन लगाउँदाखेरि बुस लगाउँदाखेरि सबैलाई गर्छ कि अगाडि यसरी गरेर बस्छ? सबैलाई गर्नुपर्छ। तपाईँले सबैलाई भित्र गर्छ कि अगाडि लगाउँदा माझेर निक्लिन्छ? सबैलाई गर्छ। सबै भित्र बाहिर मान्न पर्यो नि त। होइन एउटा मात्रै माझिँदै माझिएन। सङ्घ गच्छाद सँगै हिँड्ने बानी बसाल्यो भने मेजोरिटी आयो भने कसैले पनि केही गर्न सक्दैन। तपाईँहरूको शक्ति पावर आउँछ। त्यो भाइलाई सहयोग गर्नुहोस् जसले गर्न खोजेको छ। केही न केही तैँले देखेको छ। तपाईँको हेराइमा त गलत होला तर त्यो देख्नेवालालाई त गर्नु पर्यो नि। सपनै नदेख्ने उसैले गर्ने कुरा छैन आफूले गर्न सक्दैन विरोध गर्ने फुट्छ थोते हुन्छ। यहाँको कुनै समस्या घटिगयो भने यो परिवारमा यति दुःख छ कि भनेर साध्य छ। बाटोमा हिँडेर उता जाने बित्तिकै तपाईँलाई कुरा आयो तिम्रो टोलमा त त्यस्तो भयो त भन्दाखेरि त शरम लाग्नु पर्दैन? दुख्दै नदुख्नु त्यहाँ गएर त गफ लगाइदिन्छ। मेरा भएको हुन् र 3 पुस्ता छुटेका हुन् कि उनका भएको कुटुम्ब बराबर हो त भाइ भनिदिन्छ। यस्तो हुन्छ? 3 पुस्ता नि भन्दैन गुरुबाले त। मेरो केही भएको छैन कि फलाना यसरी बिग्री फलाना छोरो बिग्रियो फलाना बुहारी बिग्री भन्छ नि त्यति हो। के को विषयमा भयो त संस्कार संस्कृति कहाँनिर टुङ्गियो भन्दाखेरि घाँस काट्ने बेलाको झगडा। 3का बाख्राले मेरो घरमा खाएको हुनाले 3का श्राद्धमा म जाँदै जाँदैन बाख्राको कारोले श्राद्धमा नजाने के भयो त्यसको बुद्धि। एउटै घरका दाजुभाइले फरक फरक श्राद्ध गर्न लाए हो र? त्यही त कुरा निकाल्यो त मैले भने नि उपाय किन तिमीले त्यस्तो गरेको पा भने त्यसका बाख्राले चाहिँ नि मेरो घरिघरि घाँस खाएपछि तँलाई श्राद्ध नरोक्ने भन्छ। मलाई त अब बाख्राले घाँस खायो भनेर यो सानो सानो कुराले हाम्रो संस्कार संस्कृतिलाई अन्धकार बनाएको छ। मैले भनेको कुरा बुझ्नु भएको छैन? बुझियो। तपाईँले बुझ्नु भएको छ नि? होइन। अब अर्को कुरा अब हामीले यो समस्या देखेपछि यसको समाधान कसरी गर्ने के छ त तपाईँहरूको समाधान? अब मलाई यसो बताउनु त पूर्णतः। अब यो भवन समान बनाएपछि तपाईँले के कार्यक्रम ल्याउनु? के भैँसी पाल्ने हो त्यो गोठमै?
कोही नआएपछि त भैँसी पनि पाल्नु पर्यो नि। यो दाजुभाइ कोही पनि नआउने, पैसा पनि नदिने, आधा कल्चो बनाएर राख्नु, टिन छाउन नसक्ने के माकुराको जाल बनाएर राख्नु, शत्रु हँसाउने काम गर्ने, के हो तपाईँको भन्नु? हाम्रो भनाइ त के भने बर्मन सङ्ग्रहालय बनाउने हाम्रो पुर्खाले के चिजहरू राखे, के चिजहरू थिए पुर्खाका पालामा ती ल्याएर सङ्ग्रहालयमा राख्ने। अब बाहिरबाट जस्तै अब हजुर जस्ता गुरुहरू आउँदा अरू कोही आउँदाखेरि पनि हामीले यहाँ हेऱ्यो हाम्रो पुर्खाको चिन्ह ल है भनेर देखाउन सकिन्छ कि भन्ने हाम्रो उद्देश्य हो गुरु। खास मुख्य उद्देश्य त्यो हो। अब गराउन सकिन्छ सकिन्न त्यो अब भगवान उपरमै भगवानको पछि नहेर्नु आउँदै आउँदैन यहाँ। भगवान पनि त हामी हो नि, भगवान कहाँ आउँछ त? त्यही भएर हामीले अब तपाईँलाई म एउटा भरोसा त गर्नु पर्यो। होइन पर्यो तपाईँलाई म बताउँछु, हजुर ब्राह्मण समाजको अहिले अध्यक्ष को छ थाहा छ तपाईँलाई? अहिले बर्मन समाजको होइन होइन माथि केन्द्रमा को छ थाहा छ तपाईँलाई? त्यो थाहा छैन त्यो थाहै नभएको मान्छे फेरि कसरी ब्राह्मण समाज बनाएको? होइन मलाई थाहा छैन। अब भाइलाई थाहा होला नि, ठम भाइलाई थाहा होला। उनी अलि हामीभन्दा भाइ भए पनि उनी अलिकति सिनियर छन्। अब यस्तो कुरा गर्नु हेर्नुहोस्, तपाईँलाई सेन्टर थाहा छैन, हजुर यहाँ त सुनेको भरमा बनाएको। ब्राह्मण समाज छर्यो भने त सुन्यो होला नि, केन्द्रमा छर्यो भने सुन्यो होला नि। ब्राह्मण समाजको पहिला अध्यक्ष चाहिँ नि नारायण प्रसाद अधिकारी भनिन्छ। त्यो चाहिँ नि मेरो एकदम नजिक, हामी दुईजना सहपाठी हो। ब्राह्मण समाज जम्मा गर्ने बेलामा हामीले सल्लाह गऱ्यौँ, त्यो मान्छेलाई यहाँ ल्याउनु पऱ्यो भने म तपाईँलाई भर्खरै लो जानु पऱ्यो भने यहीँ भर्खर आउँछ। त्यो अहिले मेरै रत्नचोक एरियामा हामीले ठुलो ब्राह्मण समाजको घर बनाएको छ। कुनै बेला पनि म तपाईँहरूलाई भर्खरै फोनमा पनि तपाईँलाई सम्पर्क गराइदिन सक्छु। एक नम्बर तपाईँ ब्राह्मण समाजको परिकल्पना गरेको बाहुनलाई पनि यहाँ ल्याउन सकिन्छ। दर्शन त गराउनु पऱ्यो नि होइन? एउटा कुरा सुन्नुहोस्, सङ्ग्रहालयको कुरा आयो है यहाँ। हामीले के सोच्यौँ कि हाम्रो संस्कार संस्कृति भनेको सङ्ग्रहालय हो भने तपाईँहरूको बुझाइ मैले बुझेँ। म सङ्ग्रहालयको विषयमा बताउँछु। सबै हाम्रो त अस्ट्रेलिया पढ्न गए, गएछ नि यहाँबाट, अमेरिका गएको छन्, अस्ट्रेलिया गएको छन्। तिनीहरूले के भन्यो भने गुरुजी हामी ठाउँ ठाउँमा घुम्न पर्यो भन्दाखेरि उताबाट आए। घुमन लिएर हाम्रो संस्कार संस्कृति हामी हेर्न जाउँ भन्दाखेरि सङ्ग्रहालयमा लिएर जाँदाखेरि उसले गोरा पनि लिएर आएको थियो। पहिला म गएर हेर्छु, त्यसपछि त्यो गोरालाई भन्छु भन्न जाँदाखेरि त हाम्रो बाउका गतिविधिहरू, दुःखमा भएका घैँटो हालो जोतेका पहिलाको त्यो दुःखको भारी देखाएपछि त्यसले के भन्यो, यो देखायो भने हामीलाई हेला गर्छ भनेर त्यसले त्यो गोरालाई देखाउँदै लुकायो। हामीले के देखाउँछ त हाम्रो बाबुबाजे यता गरिब थिए, यतामा खान्थे भनेर तिम्रो छोराछोरीले संस्कृति जोगाउँछ। हेर यो हाँडीमा खान्थे भन्दाखेरि त वाह यस्तो गरिब, त्यस्तो उत्तर आएको छ। तँलाई धुप लगाएर बस्ने हो, तँले संस्कार संस्कृति जोगिन। तँले के जोगिन्छ? मेरो बाबुबाजेको परम्परा इतिहासमा मेरो बाबुले कस्ता खालको दुःख गरेका थिए र आज तिमीहरू यहाँ पुगेछौ छोरी भन्ने मात्रै एउटा प्रयोग गर्ने बाटो हो। तँले ब्राह्मण समाज जोगिन्न, भौतिक वस्तु हो। हाम्रो बाबुबाजेले प्रयोग गर्दै आएकामा आज तिमीहरूले चम्मच काँटाले खान थाले छोरी। त्यो कुरालाई यहाँ ल्याएर राख्न मिल्छ कि मिल्दैन भन्दाखेरि हाम्रो कुरा छोडेर स्टिक चाबीले खान्छ, बोलमा खान्छ। हाम्रो बाजेले कोपरामा दिशा पिसाब गर्थे, अहिले उनीहरू बसेकोमा दिशा पिसाब गर्छ। यहाँबाट सुरु भएर मैले यहाँसम्म गराइदिएँ तिमीहरूलाई, तर यो इतिहास तिमीले नमेटा है, हामी योबाट आएको हो भनेर एउटा देखाउने प्रोसेस मात्रै हो। त्यही हो गुरु। त्यसले तपाईँको छोरीको क्यारेक्टर, तपाईँको बुहारीको क्यारेक्टर चेन्ज हुनेवाला छैन। झन् त्यो बुहारीले के भन्छ, भाइ यिनका बाले त यस्तोमा पो खाँदो रहेछ भाइ, हाम्रा बाले त्यस्तो खाने थिएन, त्यसले देखेको छैन। त्यसकारण अहिलेको सङ्ग्रहालय तपाईँहरूको त सङ्ग्रहालयमा भर्खर आएको कुरा हो, तर म त कलकत्ताको यस्तो ठाउँमा बसेको छु। त्यो सङ्ग्रहालय त इन्डियन राजाहरू र त्यो बेलाका भएका इस्ट इन्डिया कम्पनीको गोराहरूले प्रयोग गर्ने भाँडाकुँडा चाहिँ म त्यहाँ राखेको छु।
त्यहाँबाट हाम्रो नेपालमा त्यो कुरा आयो। हाम्रो सङ्ग्रहालय भने के हो? मेरो गोठमा भैँसी हुनुपर्छ, यहाँ सुलीमा मकै हुनुपर्छ, यहाँ मकैको घार हुनुपर्छ। त्यो सङ्ग्रहालय छैन। अब भएको कुयोको समा गरेर त्यहाँ राख्ने खाइने माइली के छ भने त्यहाँ राख्ने छ्याउै छैन। घर नयाँ बनाए खाने दिए के गर्ने भने सङ्ग्रहालयमा जुटाउने काम गरेको छ भन्छ तैँले। त्यस्तो रिपोर्ट दियो क्या त्यो नोटले। रिपोर्टको कुरा पनि भनिदिनु पऱ्यो नि मैले। म अनुसन्धानमा हिँडेपछि त तैँले मेरो संस्कार संस्कृति बच्नेवाला छैन। अब दोस्रो त्यो तपाईँको कुरा भइहाल्यो। अब दोस्रोमा के गर्ने विचार छ? तँलाई मैले टुङ्गो लगाइदिएँ, कुरो बुझ्नुभयो कि भएन तपाईँ? तैँले संस्कार संस्कृति बच्छ। त्यो बुहारी अलिकति स्ट्यान्डर्डको छ नि, उहाँ कास्की जिल्लाको थियो भने त्यसका बाउको सङ्ग्रहालयमा राम्रो राम्रो चरसका भाँडियाहरू राखिएको छ भने त हाम्रो यहाँको त पुरा माटाका साटाका त्यो कुहेको साटेका देखाइदिएको तल्लो पऱ्यो नि, बाँसाको ढुङ्ग्रा त्यो रोजेछ नि तपाईँ मही दुध राख्ने त बाँसा ढुङ्ग्रा हो नि गुरु अघि त जम्मा गरेर राखेर त्यो रेडी बनाइयो। त्यसलाई रात दिन पूजा गर। हामीले त गुरु त्यहाँ के हो भने त्यहाँ ती वस्तुहरू अब अहिलेकाले यो जस्तै तपाईँको विचारमा अहिले कहिले देख्दैन नदेखेको उनीहरूले देखाउन देखाउन खोजेको खोजेको हो। तपाईँले देखाउन खोजेको छ, तर त्यस्तो प्रतिस्पर्धा हुँदो रहेछ। मैले अनुभव गरेको याङ्जा गोटेसँग बिहा भयो भने उनीहरूको त हालसालमा भएका चराचुरुका थालीहरू राखिदिएको छ। तपाईँहरूको त पुरानो कुहेको सडेको राख्दाखेरि त तिम्रो बाबु आज भन्दा हाम्रो बाबु त कति धनी कति सङ्ग्रहालयले त्यस्तो एउटा झगडा गराएको छ भन्न खोजेको मात्रै हो। मैले भनेको चेलीबेटीले बुझ्यो होला नि। तैँले संस्कृति जोगिन्न। त्यसो भए त पुरानो घर राख्यो भने त भत्काएर किन सिमेन्ट हाल्यो? हाम्रो बाबुजी त किन जुत्ता छ? हाम्रो बाबुआजी त संस्कार जोगाउँछु भनेर तपाईँ खाली खुट्टा हिँड्नु नि, किन हिँड्दैन? संस्कार जोगाउने भने त्यो होइन के, पर्यावरण वातावरण ल्याएको कुरा मेडुलेसन चेन्जिङ गर्दाखेरि वातावरणसँग मिल्नुपर्छ। पहिला बाल्ने कुखुरा भेडा केही पाल्दैन, अहिले कुखुरा सबैले पालेछ। परिवर्तन छ नि त यहाँ त। मेरो बाबुबाजेले पहिला भने तुई समातेर बस्यो भने तपाईँहरूको छोराछोरी परिवर्तन हुनेवाला छैन। मोडर्न युगमा त्यो बच्चाले के चाहेको छ? मैले चाहेको मेरो छोराले मेरो छोरीले धर्म परिवर्तन नगरोस्, मैले त्यति चाहेँ। तपाईँले यस्तो तँलाई ज्ञान दिनुहोस् कि उता गएर यता गड ब्लेस यु नहोस्, क्रिस्चियन नहोस्। सबभन्दा धेरै क्रिस्चियनको फादर भएको बाहुन, गुरुङ होइन, मगर होइन, राइट बाहुन। नेपालको सबैभन्दा ठुलो अहिले फादर को छ थाहा छ तपाईँहरूलाई? पाण्डे, अधिकारी, सापकोटा, देवकोटा भनेको छ शर्मा, सबै पण्डितहरू ढकाल। तपाईँले बुझ्नुहुन्छ? मेरो छोराछोरीहरू त्यहाँ गएर गड ब्लेस यु नहोस्, अरू कुरा मलाई चाहेन। त्यतिमा रोक्नु पर्यो तपाईँहरूले। रोक्ने उपाय के? तैँले रोक्छ के भन्छ? तैँले तिमीले संस्कृत पढ्यो भने यही तिम्रो बाबुबाजेले यस्तो। हाम्रो बच्चालाई त डलर चाहेको छ नि, डलरै पूर्णदयालाई पनि डलरै चाहिएको चाहन्छन् अहिले। होइन, अवस्था त्यस्तो बनाएको कुरो के राम्रै कुरा हो, मनले चाह नि। धनीले त्यो धन के सुख किन्छ? धनीले त्यो धन के सुख किन्छ? निर्धन बिचारा के सुख चिन्छ? जो निर्धन छ तैँले सुख भन्ने थाहा छैन, र धनीले सुख किन्छु भन्दा भन्दा त्यो संसार घुमेर तैँले सुखै भेटेको छैन। कहिले भेट्छ भेट्छ सुख कहिले भेट्दैन? जब मरेर गएपछि। तपाईँले एउटा कुरा के बुझ्नु पर्यो? अर्को यहाँ अब दोस्रो आइटममा के बनाउनु खोजेछ भन्नुहोस् त? परिकल्पना एउटा भन्नु। हाम्रो त्यहाँ सङ्ग्रहालय बनाइसकेपछि हाम्रो जुन अहिले तपाईँले भनिसक्नु भने पितृहरूले चाहिँ पितृभूमि छोडेर जानुभएका जुन जतिसुकै हाम्रो चाहिँ ब्रह्माण्ड दाजुभाइहरू हुनुहुन्छ, अन्य दाजुभाइहरू हुन्छ यो ढकालथोकमा, यो पञ्चमुलमा, उहाँहरू फेरि यहाँ एकचोटि चाहिँ यो भूमि टेक्न आउनको लागि हामीले चाहिँ त्यहाँ एउटा त्यसलाई चाहिँ आउँदाखेरि हामी चाहिँ कस कहाँ बस्ने? तपाईँले भनिसक्नु आफ्नै भाइलाई चाहिँ यहाँ राख्दैन, त्यहाँ बस्नको लागि एउटा वातावरण व्यापार रहेछ। एक रात बसेको के हो दिन्छु 1000 रुपियाँ दिन्छु भन्ने खालको रहेछ सिलबारीमा छोरालाई। अब तिनीहरू आएर त्यहाँ बस्न पाउँ, यो घर मेरो हो भन्ने तिमीलाई फिलिङ होस् के, यो ठाउँ मेरो हो, मेरो पितृहरूको मेरो हो भन्ने
लिङ्क होस् भने हामी प्रोसेस के छ त त्यो घर बनाइदियो भन्दैमा त्यो आउँछ एउटा कुराले कि हाम्रो छलफल त हो नि मैले के अनुभव गरेछु म बताउँछु नि कसरी ल्याउने तुनुलाई भने त यहाँले सिरबारीमा मान्छे मैले झारेछु नि त्यहाँ हो हुने नहुने कोभिड-19बाट मरेका मानिसहरू प्लास्टिकमा पोको पारेर फालिदियो सुन्नु नि त पहिला अरू जातिलाई छुन दिन्थेन केले छुएर फाल्यो भने तपाईँ हामी पनि जम्मै त्यसरी पोको पारेर जान्छ कर्मै पाउँदैन त्यो संस्कार जोगाउनुपर्छ कर्म गर्नुपर्छ है भनेर जबरजस्ती लादेको तपाईँहरूको पनि यहाँ कोभिडमा मरेको लागि कर्म जोगाउनु परेन पढिँदै जाँदैन कोरोना लाग्छ त म कहाँ जाने भन्छु होइन यहाँ त्यस्तो घटना एउटा दुईवटा भयो एउटा दुइटा तपाईँ भयो भने चुप लाएर भन्नुपर्छ डल्लै उद्देश्य पारेर कार्यक्रम ल्याउनु राख्नुपर्छ हाम्रो ढकाल भाइमा यसरी मृत्यु भए कर्म मिलेन उसको चिर शान्तिको निमित्त हामी कार्यक्रम गर्छौँ वाह कति पवित्र हामीले गर्न नसक्ने कुरो मेरो दाजुभाइले भनेपछि मन पगालेर आएर ती हामीसँग नजुटेको मान्छे पनि खट्ट आउँछ भनेर त्यस्तो धन्दा गरेको छ किन सबैलाई मिलाउनु पर्छ अहिले यो आतङ्क छ मास्क लगाएर मान्छेलाई नबोल्ने बनाइदिने घरभित्रबाट बाहिर निकाल्न नदिने अब तपाईँले के गर्यो अब त्यो सङ्ग्रहालय बनाएपछि दाजुभाइलाई पितृ पूजा भनेर एउटा बाटो रहेछ तपाईँ त्यसले चाहिँ नि सम्भव हुँदैन त्यो पितृ पूजाले अप्ठ्यारो पार्छ तपाईँलाई थाहा छ कि छैन अनुभव छ कि छैन पूर्ण दाइ हल्का के कस्तो भन्नु त हल्का कस्तो भने अब हजुरहरूसित भन्नै पर्दा अब पितृ पूजा भनेको एकदम सक्षमसँग गर्ने भनिन्छ कि त्यसमा अब हाम्रै ढकालभित्रको अब विभिन्न कुजातमा फसेका पनि त्यहाँ आउँछन् तिनलाई त हामीले फेरि सफल गर्न त सकिएन अब दाजुभाइ हो ढकाल हो तर कुजातमा फसेको छ ओ सुन्नुहोस् यहाँनिर पितृ पूजा बिस्तारै बन्द हुँदै गर्छ हजुर तपाईँले त्यो कुरा त ज्वरोमै भेला पारेछ पूर्ण यस्तो छ के होइन छ त्यही भएर माथि भट्टराईहरूको कुल पूजा थियो हजुर भीमबहादुर भन्ने पार्दी बिराटाको पेट्रोल पम्प छ त्यो भीमदाईहरू कहाँ पोका काट्छ भट्टराईहरूले त मैले गएर भने यो बलिको कुरामा म तपाईँहरूको कुल वंशमा होइन म लान्छु म जान्छु मलाई सिर्फ 10 मिनट मात्र बोल्न दिनु हाम्रो कुल वंशमा अरू मान्छे छिरायो भने त घाँटी बाङ्गो हुन्छ भने बाङ्गो भए मेरै होस् भनेपछि भट्टराईले तपाईँ जस्तो गुरुलाई त्यहाँ लगाएर मैले कुरा सुनाउनु पाएँ पवित्र हुन्थ्यो भनेर भट्टराई त्यहाँको सबभन्दा सिनियर भएको हजुरलाई लैजाऊ 91 वर्ष पुगेको बुढा मैले एउटा गुरुलाई बोलाएको छु यसको कुरा तिमीले 10 मिनट मात्र सुनाए केटा हो भनेर भने मलाई लगे कहाँ गयो फेरि हाम्रो अध्यक्ष नै भागी गयो कि अप्ठ्यारो पर्दाखेरि त भाग्छ कि अध्यक्षहरू फोनमा गए होइन त्यो यहाँको पितृहरूले पनि लहर दिन्छ कि किनभने त्यसले यो गरिरहेको छ यो त लाग्यो कि हामीले गरिरहेको छ त्यसले यहाँ नसुन्नुहोस् भनेर लहर दिन्छ कि अलि अप्ठ्यारो कुरा छ क्या यो त्यही भएर बोलाउनु त बोलाउनु तपाईँलाई छिटाउनु तपाईँको होइन अहिले सिलसिलामा आउँदा भनिहाल्नु जुन कुरो आयो त्यो कुरा त भन्नु त्यो कुरा आउने बेलामा ऊ त गएपछि हजुर के लेखेको छ कान पुग्ने बेलामा के गर्ने त बेटा मनुष्य लोकमा आउन नसकेर पशु लोकमा आइस मैले फुकेपछि त्यो सक्क स्वर्ग लोक जा है भनेर कान फुकेर जबरजस्ती तपाईँलाई पानी सर्केपछि त्यो त काट्नु त पर्यो फरर गरेपछि भयो भने काट्छ नि काटिसकेपछि झ्याममा हानेपछि त्यो टाउको चाहिँ नि त्यो मूल पुरोहितले लान्छ अग्नि र मुद्नीको थैलो तपाईँहरूलाई दिन्छ गाह्रो हुन्छ है अग्नि मुद्नी भनेर थैलो छैन तँलाई देखाउनको लागि कसरी बताएछ भने यहाँ आमाले सुनाए आमाहरूको हो के हाम्रा त्यो गर्नैपर्छ नत्र भने हाम्रा त कुल वंशले त थारेर कमाउने गर्छ भन्छ फेरि अब मानिले मैले यहाँ एउटा
यसरी मेरो गोजीमा एउटा यसरी बाहिरबाट हेर्दाखेरि त पेनै देखेछ नि हो कि होइन हामी हिन्दूका लेबल लगाएको त यसरी कोही बुद्धिस्टका लेबल लगाएको हिँडेको हामी हिन्दू भनेर हिँडेछ नि तपाईँ हिन्दू हो भने जस्तै कलम दिनुहोस् न गुरु भन्दाखेरि त मैले के देखाउँछु यो कलम त त्यहाँ छैन एउटा ऋचा वेदको एउटा कुरा भन्न नसक्ने भागवत गीताको कुरा भन्न नसक्ने त्यो भए पो बल्ल यहाँ झुन्डिन्छ त्यो कलम वीरको मात्र लिएर हिँड्छ वीरको मात्रै छ कि बाहुन भने वीरको मात्रै छ तपाईँसँग लेखापढी छ र बाहुनु भनेर दस्तावेज छ छैन बाले ढकाल हो त भनिदिएको छ ढकालमा ढकालको वीरको लिएर त्यति हो हजुर त्यति हो हाम्रो बाजेले किन इतिहास लेखिदिनु भएन अहिलेको सोध्यो भने तपाईँहरू कुन पुस्ता कहाँबाट आएको भने त्यो पनि थाहा छैन छैन हामी ढकाल हो पुरानो कुरा न ढाकाबाट आएको अरे हामी ढाकाबाट आएको बङ्गलादेशमा ढाका बङ्गलादेश कहाँबाट आएको आफूले गलत कुरा बोल्छ ढाडा जातिमा रोक्दा भनिदियो भने नेपाल सरकारले ढाका जानुहुन्छ अहिले यो संस्कृतिविद र यो व्याकरण पढ्ने मान्छेले त सन्देह विच्छेद गरेर उल्टा पाल्टा बोल्छ अधिकारी यसरी सापकोटा यसरी निक्ले देवकोटा यसरी निक्लेको अरे कोही साँपरोबाट आएको अरे कोही मुखबाट आएको अरे भन्छ त्यस्तो पनि हुन्छ तपाईँ आमाकै पेटबाट आएको त हिन्दूको भित्र पनि ढकालको वीरको बोकेर हिँडेको छ तर त्यो ढकालको उत्पत्ति कहाँबाट भएको भन्ने कुरा छैन भनेपछि तपाईँ त अधुरो छ नि त पक्का कसरी तपाईँलाई बाहुन भन्ने के थाहा के हो हो तँलाई इतिहास रचनाको लागि तपाईँहरूको यो ढकालको अहिले कति पुस्ता भयो सबभन्दा पहिला त्यो कलमले लेख्नुहोस् एउटा ट्री बनाउनुहोस् त्यो ट्री बनाउँदाखेरि त्यहाँ कतिजना कुहे सबैजना त फल लाएन नि त्यो कुलमा चाहिँ नि कतिजना कुहे करेक्सन त्यो पनि भाइ हो कहाँ कुन पुस्तामा आएर कुहे त्यहाँ तपाईँको लागि कुहेको हो तुनुरको लागि सप्रेको हो जुवाई चाहिँ नि उसले चाहिँ अमेरिकानी पाएर पैसा पाएर ठ्याक्क गरेर भाइ छोडिदिन्छ उसलाई सप्रेको हो कि ढकाल बिग्रेको ढकाल तपाईँको लागि बिग्रेको ऊ सप्रेको ढकाल हो त कमाउन गयो अरे त्यस कारण यो कलमलाई तपाईँको हातमा कलम छ तपाईँहरूको हातमा लेख्ने कलम छ तपाईँको छोरा नाति पढिसकेको छ ओ चिरञ्जीवी नै पढेको छ त्यसलाई काम दिनुहोस् प्रत्येक घरको वंशावलीमा कुन बाजेको कताबाट गयो भने एउटा ठुलो वृक्ष बनाउनु त्यो वृक्ष बनाइसकेपछि त्यो कुहेको सडेको नभन्नुहोस् त्यहाँ मान्छे आए पनि नआए पनि सबैको नाम लेखेर ज्वाइँ समेतको नाम कहाँनिरबाट अब त्यो ढकालबाट मकाल हुन पुग्यो सकाल हुन पुग्यो हुन्छ नि त सबैको रिपोर्ट राखेर त्यो दृश्य राखेपछि त्यो खोल्नुहोस् हेर्नुहोस् बल्ल तपाईँ कलम र वीरकोसँग जोडिएको हुन्छ योलाई बाहिर भन्दाखेरि योलाई के भन्नु पर्यो आमाहरू योलाई कलम अब यो दुइटालाई जोडिदियो भने के भयो यो कलम कलमै भयो चलाक रहेछ कलम र वीरको भन्न मिल्छ कलमै भयो जोडियो नि अब त्यो वीरको त हारै गयो त फेरि किन हरायो किन त्यो वंशावलीमा त्यत्रो शक्ति हुन्छ त्यो वंशावली भएपछि त्यो वीरको भनेर त्यो ढकाल भनेको वीरकोले योलाई छोड्न खोज्दैन कलमलाई छोड्दैन भनेको लिखित दस्तावेज हो युवक छ कम्प्युटर चल्छ हात छ यो सालभरिमा तपाईँले सम्पूर्णको वंशावली कति जन्मिरहेका छन् कति पढेका छन् हाम्रो क्याटेगोरीमा कति धनी छन् पोखरामा कति छन् काठमाडौँमा कति छन् यहाँ भएको दस्तावेज बकाइदा साथ राख्नु पर्छ राखिसकेपछि पोखरामा भएका जति छ काठमाडौँ भएका जति छ उनीहरूसँग सल्लाह गरेर हाम्रो गल्ती भयो कि भनेर एक पेज पठाउनु सुधार गर्छ ए
हाम्रो घरभित्र यसरी बिग्रे तापनि ढकाल भाइले वंशावलीको नाममा त मलाई राख्यो नि भन्दाखेरि त्यो भाइ फर्किन्छ। वंशावलीमा राख्ने बित्तिकै तपाईँले पूजा गर्नुपर्छ र। यहाँ अप्ठ्यारो पऱ्यो कि हो त्यही तपाईँले त अघिको बोकै काट्छ। यहाँ बोका काट्छ ढकालले के काट्छ यहाँ? हाम्रो खिर हुन्छ। हाम्रो खिर रोटी हो लो तपाईँहरू त यहाँ सुधार भइसकेछ। हाम्रो पहिला पुर्खाले तपाईँहरू त धेरै चलाक रहेछ। उपमन्यु गोत्र हो नि त हाम्रो। उच्च पाउनु भयो त। अब मैले खबर पुऱ्याइदिन्छु त्यो नारायण पोखरेल नारायण अधिकारी। मैले यस्तो गाउँ पाएँ त्यहाँ खिरबाट कुल मान्दो रहेछ तिम्रो बोका काट्ने ठाउँमा नलैजाऊ। बोका काट्ने ठाउँमा मलाई लान्छ क्या त्यो नोटले। त्यो गलत हो। यो लुगा लगाएको अहिले पनि लैरहेको छ नि यो लुगा लगाएको हामीले भन्न मिल्दैन। हाम्रो उपमन्यु गोत्र भनेपछि हाम्रो शिवको चाहिँ गुरु हुनुहुन्थ्यो क्या हाम्रो ढकालको। बिन्दुवासिनीमा मारकाट बन्द गर्नुपर्छ भनेर नारायण पोखरेलसँग हल्ला गरेको गुरु मैले। र उनका छोरा छ नि अहिले एउटा कमल नारायण दिनबन्धु। वेदको कुरा कथा छ, महाभारत कथा छ, गीता कसले पढ्ने, पैसा भएपछि जसले पनि पढ्ने। बिजनेस हो यो, व्यापारमा हालिदियो। अहिले हेर्नुहोस् त कसैले पनि त मान्छे गरेको छैन। हाम्रो दाइले त्यस्तो हो भनेर मैले बोलेको। यो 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 गीतालाई भागवत गीतालाई पढ्दाखेरि 4 चोटि नुहाउँदै भयो। पिसा फुत्कियो भने फेरि आएर फेरि नुहाएर फेरि आउनु पर्ने। त्यस्तोलाई चटक देखाएछ भनेछ, पैसा उठाएछ, मुर्गा बनाएछ, वाह भने चाहिँ झुम्रेर गएर झै पुतली गरेर उल्टाको पैसा जम्मा उकालेर दिए। थाकेर जब हुन्छ तपाईँले कुरा सुनिहाल्नु भयो क्या। ज्ञान गुणको कुरा होइन यो, ज्ञानको पनि होइन गुणको कुरा, व्यवहारिक कुरा हो। हामीले अहिले देखेको तपाईँले त कुरा बुझिहाल्नु भयो। एकता हुनु पर्दो रहेछ। वंशावलीले हामीलाई एकजुट गर्न सक्छ र हामीले पैसा उठाउन सक्छौँ। त्यो स्मारिकामा हामीले हाम्रो वंशजमा भएका विद्वान वर्गहरू कति छन् र हाम्रो फ्यामिलीको परिवारको फोटो राख्नु भन्नुभयो मेमोरीको लागि। म सफल भएछ हो, तपाईँहरूको यहाँ सफल नहुने त कुरै छैन। मैले अभ्यासमा ल्याएको कुरा भनेको। सबभन्दा सिनियरबाट बाबु बाजेबाट ल्याउँदा आउँदा जसका थिए एक परिवारले हाल्दाखेरि 10,000 हो। त्यसै हो। त्यो परिवारले फोटो दियो भने 10,000 कलरमा निकाल्छ। यस्तो ढकाल भाइहरूको हेर्दाखेरि कुनका अनुहार कथा छ, कुनका अनुहार कथा त नदेखेको पनि देख्छ। त्यो किताब नै भन्नै मिल्दैन। तपाईँको परिवारमा 100 घर आउँछ, 100 घर आउँछ कि 100 घरलाई 10,000 गर्दाखेरि कति भयो? कति हुन्छ? 10 लाख आएन? 10 लाख आएपछि त्यो चाहिँ नि हाम्रो पितृ पूजाको निमित्त राख्ने भनेर त्यहाँबाट खिर खिलायो। त्यसको जो पैसा आउँछ नि बचत, यहाँ कोसँग माग्ने हो भनेको। 1 रुपियाँ आम्दानी चाहिँ खिर खाने पैसा ल्याऊ भने नि दिन्न कसैले। कोही कोही त पैसा दिन नसकेर पनि आउँदैन। पैसा कसैसँग नमाग। 10,000 को गुठी राख्ने त्यो पैसाले हामीले पनि त्यो स्मारकमा दिएका हौँ पैसा। त्यो पैसाबाट गऱ्यो भने इटोले पनि खुसी हुन्छ र उनीहरूले अब हामीले के गर्नु पर्यो भनेर आउँछ। त्यो बेलामा त्यो पितृ पूजा गर्ने बेलामा दाजुभाइको ठुलो सल्लाह गरेर त्यहाँ राख्नु, एउटा सत्सङ्ग गर्नु पर्यो। पितृहरूको निमित्त हामीले एउटा सानो कार्यक्रम गर्नु पर्यो भनेर त्यो भाइहरूलाई भन्नु पर्यो। भन्ने बित्तिकै अब त्यहाँ कुरा आउँछ के गर्ने कसो गर्ने। धेरै पैसा खर्च गरेर त हामी काम छैन। थोरै पैसामा एकै दिनको कार्यक्रम गर्ने, बिहान टाल्ने, ठिकै 3 बजे सक्ने। नारायणको पूजा खत्तम भइसक्यो। सत्यनारायणकोले पनि लगाउँदैन आज, छोडिसक्यो। रुद्री लाउँछ। पहिला 3 महिनाको एकचोटि त हुन्थ्यो हाम्रो। ए बाबा तिमीलाई के कुरा, पहिला त यो आँगनमा खैँजडी बजाएर नारायणको पूजा गरेपछि सालामा झन्किन्थ्यो। मेरा घरमा पण्डित मेरा घरमा आउने भनेर गइला नि, यहाँको दिएको त्यो पनि नखाने। यहाँ उनको गएपछि फेरि यो मेरो यहाँ म नजाने भने लुकेर बजाएर हेर्ने के दिएछन् भनेर। त्यसरी संस्कार संस्कृति हाम्रो घरमा नारायणको पूजा लगाएको छ। छोराछोरी सबै आऊ भने सबै आउँछ। पितृ पूजामा आउनेवाला
पितृ पूजामा गाउँकोले गर्ने, तिमीहरू जहाँ भयो नि विदेशमा आउन पाउँदैनौ, हामीले गरेछौँ, यो वृक्षमा राखेर बाबुबाजे सबै यहाँ पूजा गरेछौँ भनेपछि खुसी। खुसी। नारायणको पूजा गर्दाखेरि निम्तो गर्दै त्यो कस्तो गर्ने त घरमा नगर्ने, त्यही कोठामा सालमा एकपटक नारायणको पूजा लाउने। महायज्ञ सायको होइन, धेरै खर्च हुन्छ। 3 वर्ष 4 वर्ष लगायो भने तिम्रो त म ग्यारेन्टी दिन्छु तिम्रो त भवन थाहा नपाइकन बनिजान्छ। एउटा पूजा पैसा उठ्छ। आयोजना गर्नु पर्यो क्या हामीले, सबैलाई बोलाएर ढकाल्नु। मैले त्यसरी गरेँ, बर्मर जतिलाई मैले त्यो गर्न लगाएँ, अधिकारीलाई लगाएँ, सफल भयो। पराजय पुण्य पराजिलोको त्यहाँ सफल भयो। त्यो बेलामा कसलाई बोलाउनु त भन्दाखेरि एकदम स्पिड राम्रो गुरु जसले चाहिँ नि त्यसलाई चाहिँ व्याख्या गर्न सक्ने गुरु छ, हामी पोखराबाट मगाइदिन्छौँ। पैसा नलिए तैँले भाइ, पैसा नलिए केदारेश्वरको लोकनाथलाई म भनेर त्यो मेरो गाउँमा जानु पर्यो, जग्गा लगाउनु पर्यो, भन्नु पर्यो, त्यहाँ उठेका पैसाहरू त्यहीँ छोडिदिनु पर्यो भन्न पनि सक्छु कि मैले। तर हाम्रो धर्म त होइन त, त्यसले त छोड। बाहुनले त अहिलेसम्म त खाएको छ नि, पारे बोकिहाल्छ, त्यसले बोकिहाल्छ। तर तँलाई त्यस्तो भन्नु, हाम्रो यहाँ चाहिँ छोडिदिन्छ, हामी बाट छोडिदिन्छ। पोखर व्यक्ता उसले हातमा लिन सक्ने अवस्था छ, त्यो नारायणको पूजामा धेरै खर्च पनि हुँदैन। भोको पेट बस्छ बाहुनहरू, के गर्ने हो त्यहाँ। त्यो यहाँको जस्तो त्यहाँ गुर्सिनीले यस्तो च्याउ बिस्कुट ल्याएर त त्यो जग्गामा चढाउन पाइँदैन, त्यस्तो नियम राख्नुपर्छ। त्यो त चल्दैन। पहिला सुरुमा चल्दैन भन्छ, अहिले धेरै चलाछन् के बाहुनले च्याउ खान्छ। पूजा गर्न आउँदाखेरि च्याउ दिन्छ त्यहाँ, दिन्छ। पूजामा प्रसादमा त हाल्दैन क्या। यहाँ गाउँघरतिर त्यति छैन, बाहुनलाई पनि च्याउ सहर बजारमा त्यस्तो भइसक्यो कि अहिले च्याउ त्यस्तो ल्याउने भयो। पहिला कोही खाना खिलाउनुहोस्, त्यो भाँडा देखाउनु भन्दा रोटा हाल्नुहोस्, दुध मही घिउ कहाँ छ सपाटी गरेर ल्याउनुहोस्, खिलाउनुहोस्। पहिलाकै खाना दिनुहोस्। हुन्न, त्यो बेलामा तिमीलाई पालेको कुखुरा सुखुरा सब लुगाइदेऊ। त्यो आयो भने फेरि त्यसले कुरा देख्यो भने उल्टो कुरा गर्छ। सब लुगाइदेऊ न, लुगाइदिएपछि त्यसले के गर्छ? अब कुरा के आउँछ, नारायणको पूजा गर्दाखेरि र रुद्री गर्दाखेरि त्यसको नियम के छ? रुद्री र नारद दुईटा एकचोटि गर्न मिल्छ। रुद्री थापना गर्नेदेखि सत्यनारायणको पूजा त जहिले पनि थापना हुन्छ क्या। हुन्छ हो, रुद्री गणेश त्यही आउँछन्। त्यसले हवन गर्दाखेरि त्यहाँ धातु आकाश तत्त्व हेर्छ, जुर्नी नजुर्नी हेरेपछि रुद्री लाउने नि के छ र त्यो कर्णमा के हुन्छ र? त्यो गर्नु नबोलाउने, त्यहाँको 35 जाँदै जम्मै ल्याउने पटुक। त्यहाँको छैन चुपीदारीहरू छ, ल्याएर चाहिँ रेगेर आएर गाउँभरि वरवर चाहिँ गउने नि। टेकस् न, हाम्रो बाबाआजेले के गरेछ जम्मा लात्तले टेकेर हिँड्यो, त्यस्तो गर्नु। एउटा लिएर गुरुले 60-70 जना, अहिले मेरो यहाँ 70 जना ल्याएर पुरा रातो बनाइदिन्छु। त्यो लौ गुम सालेछ पुरै, त्यो सिरबारी नि पनि रातै छ अहिले। मान्छेहरू फेरि गाडी लिएर आएको भनेपछि अब त्यहाँ हो त्यसरी उद्देश्य पुरा हुन्छ। 35 जना बटुक ल्याएर पढ्यो अरे भन्दाखेरि त्यो दिमाग खराब होस् न। उतापट्टि कुरा के गर्नुपर्छ, कसरी गर्नुपर्छ म गर्छु। अहिले त पैसा छ नि भाइ हामीसँग, पहिला त पैसा थिएन, अहिले त पैसा छ। पुरा हाते जाति गाडी भाडा निःशुल्क पढ्न भाइ भने मान्छ नि, त्यति पनि हामी सबैले पुण्यको दान हो। बाबुबाजेलाई चाहिँ श्राद्धै गर्न नपाएर, राम्रो पण्डितसँग गर्न नपाएर पीडा भएका मानिसहरू हुन्छ। यस्तो पुण्य फल यस्तो स्वच्छ भएको त्यो बटुकहरू त राम्रो मनको छ नि, पण्डित पो खराब होला तर बटुक त पढ्दाको त एकदम सच्चा इमान हुन्छ नि। त्यसले आमा पाल्नु छैन, स्वामी पाल्नु छैन, तँलाई तपाईँले 5 रुपियाँ दान गरे पनि मुक्त छ। त्यो वैदिक आश्रममा पढेकोलाई बटुक भनिन्छ क्या। असल काम त्यहाँ तयारी छ क्या। म भोलि भने भोलि मैले यहाँ जुनलाई यहाँ लेडको लाएर ल्याइदिन्छु म जिम्मा। मलाई मेन गुरु हामीले यो कार्यक्रम गऱ्यो, हामी भेट्न आउँछौँ भनेर अध्यक्षज्यूलाई भन्नुहोस्, म उहाँ गएर गुरुलाई भेटाउँछु। खरेर मै आउँछु, जानु पऱ्यो दाइ भने म पनि आउँछु नि। अन्त मेरो साथी आउँछ। भूमि पवित्र गर्ने सालमा एकचोटि नगरे नसके, सालमा एकचोटि गर्न नसके पनि 2 वर्ष 3 वर्षमा गर्ने। त्यो भूमिका बाँध्यो भने बल्ल
त्यसले भन्छ त्यो नजानेको कुरा त्यसले सिकाउँछ। अब रुद्री र सत्यनारायण गर्दाखेरि के अवस्था गर्नुपर्छ त अहिलेको अवस्थामा? रुद्री गरेपछि नारायणको पूजा गरिसकेपछि हाम्रो कर्तव्य के हो भन्ने कुरा हुन्छ कि सालै पछि तपाईँहरूले यम नियमको पालन गर्नेमा पहिला कुरामा हामीले हिंसा गर्ने छैन भनी शपथ लिनुपर्छ। कुखुरा किन पालेको भन्दाखेरि त व्यापार बिजनेस चल्यो नि त हामीले, र त्यसलाई चाहिँ नि दाना खिलाएर त्यसलाई ठुलो बनाएर हामीले छोराछोरी जस्तै बनाएर फेरि बेचेर हामीले खाएका छौँ। बिस्तारै बिस्तारै हामीले कति राम्रो छ ब्राह्मण भन्ने शब्दमा ब्राह्मणले मंसभोक्ष गर्नु हुँदैन भन्ने चेतना बिस्तारै ल्याउनु। यो त व्यापारले ल्याएको। यहाँ त अब किन ल्याऊ भन्ने बाजे छ। यहाँ त कोहीसँग नडराएपछि त्यसले सुँगुरै ल्याएपछि छेउको बाउले भन्नेवाला छैन। त्यो अवस्था यहाँ आउँला जस्तो लागेको हुनाले त्यसलाई रोक्नुपर्छ भन्ने मेरो कुरा मात्रै। आउँछ त आउँछ आउँछ सुँगुर पाल्छन् क्या हो। हाम्रो बाउ बाजेको यो छोरा नातिले त्यस्तो गलत काम नगरोस् भनी रोक्ने एकमात्र उपाय सङ्घ हो। ब्राह्मण समाजको सङ्घ बनाएको छ। यसमा वृक्ष बनाउनुहोस्, त्यो वृक्ष अनुसारको सबै अनुमोदन गरेर सालै पछि त्यो वृक्षको पूजा गर्नुहोस्। वृक्ष भनेर तपाईँले त ढुङ्गो मुढो पूजा गर्ने होइन, त्यो वृक्ष बनाउनुहोस् र तपाईँहरूको पुर्खेलीको सबभन्दा पहिला बाजे को हो आँकडा लगाउनुहोस्। त्यो अनुसार चाहिँ त्यहाँ बाबुबाजे हाम्रो गोत्राबाडै आउनु पर्यो क्या, उपवन्य गोत्राबाडै आउनुपर्छ। जहाँबाट आए पनि त्यो प्रोसेस मैले मिलाएँ। त्यसै गरी अब यो सत्यनारायण र उसको पूजामा चाहिँ नि हाम्रो छोरा नातिलाई निम्तो गर्दा कसरी गर्ने भन्ने कुरा छ। मिल्छ। जस्तो सिरुवालीले बाजा बजायो हामीले त्यस्तो बाजा। हाम्रो यहाँ भजन मण्डली छैन, पैसा खर्च हुँदैन, तँलाई 2500 रुपियाँ किन दिने? बाउ बाजेले नै आफ्नो छोराछोरीलाई लिन जाने जाङ जाङ दिँदै हाम्रो कान्छा हाम्रो मालामा हेर्दा हाम्रो पढ्नु देखाउनु न। आफ्नो छोराछोरी आउँदाखेरि त देखाउँदैन देखाउनु, कहाँ बोलायो भने उहाँ गएर हर्का खोली यहाँ गएर खाइदिएको 1500 20 2000 बिकेर बसेको। तपाईँहरू यहाँ कहीँ भजन बोलाएर जान्छ कि जान्न? जान्न तपाईँहरू? हामी त्यसै प्रयास गरिँदैन। नजिक नजिक भयो भने गइन्छ, टाढा टाढा हामी गइन्छ। अर्का गाउँमा त गएछ नि, ऊ त्यहाँ सिरबारी भजन मण्डलीले आउनु पर्यो भने तपाईँहरू त गएछ नि। गयो बोलाएको गयो कहिले काहीँ गयो। अहिले त गयो नि तपाईँहरू। अहिले यो भजनहरूलाई बिर्सिसके कि फेरि मान्छेले बोलाउनु छोडे। त्यो भजन जबसम्म फर्काउँदैन तपाईँको संस्कृति रहँदैन। त्यो भजनले भन्छ त्यो भजन गाउने मान्छेहरू अब मर्दै गए, अबको बच्चाहरूले त गीत गाउँछ। अबकाल त तल लान्छु मलाई लान्छु योलाई लान्छु भजन त सकियो। हो सबभन्दा पहिला संस्कृति जोगाउने हो भने भजन गर्नु पर्छ। तपाईँहरू त चिन्तो छ नि भजन खाइदेडी बजाएको, तैँले नयाँ केटालाई हात देऊ बजाऊ सिकाउनु पर्यो, सिकाउनु पर्यो। बजाउन नयाँ केटाले बजाउने, तर त हाम्रो गाना नबुझ्ने कि यहाँ अहिले यति जति हुनुहुन्छ उहाँले सबैले बोलाउनुहुन्छ। आज निकाला भोलि मैले निकाला, जान्दिनँ। कुरा गर्नु आफ्नो कुरा गर्नु न, आउँछ तँलाई। हजुर तँले गर्दा गर्दा त्यो मचियो भने तँले मेरो गाउँमा तपाईँहरूलाई के बताउने, बगाल थोकमा बगालेकोमा मेरो बाहुन गाउँ छ। मैले एकादशीको मेलामा मेरो बुद्ध मन्दिरबाट मैले तोरा लाग्छु। यस्तो विडम्बना बाहुन गाउँमा कुछ नपाउने त्यस्तो पनि हुन्छ है। कुछ छैन, जौतिल छर्नै छोडे। जौतिलको कुरै छोडेर कुसै छैन भनेपछि एकादशीको मेलामा कुछ पोखराबाट किनेर लानुपर्छ मैले उसको मुट्टा। बटर्ने मान्छे छैन, बटर्ने मान्छे जम्मै कामी दमै छैन। बटर बाबु फुल हाल्ने मान्छे छैन। पहिला पहिला त मेरो बाउले पाउँथ्यो, मेरो आमाले पाउँथ्यो भने कोतार्थे नि, बाउ नि सबै हाल्नु। 3 वर्ष भयो अहिले त्यो अभियान ल्याएको। खैँचडे बजाऊ भनेर ल्याउँदाखेरि मानेको थिएन। अहिले बल्ल 2 वर्ष भयो उनीहरू जागेर त्यहाँ चाहिँ ठुलो राधाकृष्ण मन्दिर बनाएको छ माथि। राधाकृष्ण भण्डार मण्डली भनेर एउटा आएको छ,
त्यहाँबाट त्यो आउने बित्तिकै बगाली टोकमा बगालीहरूको त्यहाँ बनाए हो अहिले त्यहाँबाट एउटा रल डाँडामा छ रहले बाहुनहरू अहिले 5वटा भजन मण्डलीमा मेरो मन्दिरमा एकादशीको दिनमा मेला लाग्छ मैले केही पनि गर्दैन तिनीहरूलाई सुजी पकाउँछु दाल भात तरकारी पकाउने खान्न सुजी पकाउने मिठो उहाँ माथि 85मा पुरा हो त्यतिले मात्र पुगेन आएन गुरुङले त समाधानमा भुक्दी लगाएर पञ्चवादमा हालिदिन्छ उहाँ गरेर जम्मै बोक्न लाउँछ किन त्यो संस्कृति जोगाउनु पर्यो भनेर के छैन तिमीलाई बाजा छैन म किन ल्याइदिन्छु भन्छु ल्याइदिए नि किनिदिने अरू पानी पनि खानुहुन्छ कि दिने पानी दिने दुध पर्दैन पानी दिने अहिले दुध लास्टमा खानुहुन्छ कि कुरो हुन्छ भने दाइ सबभन्दा पहिला तपाईँहरूको यहाँ भजन मण्डलीले गरे पनि यो छोरा नातिहरू बिग्रिँदैन अब त छोरा नातिहरूले त भजन गाउँ भन्यो भने त क्यासेटमा छ अरे ड्याङ लगाएर ट्याङ नाच्ला अहिले भन्नु भने उता डेकमा लगा नभएदेखि यता क्यासेट लगायो भएन भनेदेखि तपाईँको उयो हेर्न एकरो ठाडो गीत के ठाडो र हामीहरू एकदम रेडी पोजिसनमा बस्नु पर्यो कि हामीले यो भवन बनाउँछ अब हाम्रो मैले भन्न खोजेको तपाईँहरू थोरै मात्रामा भए पनि दाइ हजुर तपाईँहरूले एउटा भजन मण्डलीको निर्णय गर्नु होइन हाम्रो भजन मण्डली त गणेश कीर्तन टोली भन्ने छ हाम्रो नामै गणेश कीर्तन टोली हो गणेश कीर्तन टोलीलाई जगाउनुहोस् हाम्रो छ जाग्न नि यहाँ जाग्छ तर किनभने हाम्रो यति एरियामा अब उयो हजुरले भने जस्तो सत्यनारायणको पूजा अब कोही रुद्री अब यहाँ 84 यस्तो लगाइयो भने हामी त्यहाँ अनिवार्य त्यो गणेश कीर्तन टोली आएर पञ्चामृत खानी र एकछिन आरती गर्ने हाम्रो चलन छ त्यो हामीले गरिन्छ त तपाईँले त 84 को पर्ला र कुर्ला जस्तो कुरा गर्नु होइन कोही हाम्रो सत्यनारायणको पूजा लगाउने रुद्री लगाउने तपाईँले सत्यनारायण कुरा त तपाईँले लगाउन छोडिदियो त अब हामी छोडियो होइन गुरु अझलाई छोडियो होइन हाम्रो यहाँ तपाईँसित बस्नु हजुरको गुरु काट्न पर्यो कतिचोटि गरिन्छ यो हजुर सालमा एउटा घरमा एकचोटि गरिएला सत्यनारायणको पूजा रुद्रीलाई जुराएर गर्नुपर्छ जो कोहीले गर्दैन रुद्री संस्कार संस्कृति त आमा बाउले खप लगाइ खायो भन्न खोजेको यो अहिले पनि केही बिग्रेको छैन अहिले भने नि हुन्छ क्या अब यति ढकालमा यति यहाँ हिँडेर निक्लिने हुन्न प्रवचन ज्योतिषी हेर्न छन् हाम्रो गाउँमा त घरको केही यताउता गर्नु पर्यो जन्मकुण्डली नाम बनाउने ज्योतिषी पानी होइन मैले पानी पिइसकेको छु थोरै हाम्रो सगुन जस्तो मैले भने त्यस्तो सबै कुरा चिरञ्जीवीलाई देखाइदिएर हुन्छ सबैको घरमा चलाचल कोही एउटा पनि दिँदैन क्या यहाँ आज मेरो संस्कृति जोगाउने भने त्यो कुडा कपड त्यो भएको गुन्डुङ त्यहाँ राखेर त्यहाँ आउने यो केराको कस्तो चिसो आएको छ फ्रिजमा राखेको छ नि यो केराको विषयमा भनेर चाहिँ नि आज खेल खतम गर्नुपर्छ यो केराको बोक्रा नभएसम्म भित्रको गुदी बत्नेवाला छैन थाहा छ नि तपाईँलाई भनेको अर्थ के यसले के बुझिन्छ थाहा छ तपाईँलाई सन्तले त उल्टो उल्टो बोल्छ के बा सन्त कि होइन सन्तले त सत्य बोल्छ हामी हो क्या उल्टो बोल्नु त होइन हामीले उल्टो उल्टो बोल्दैन सन्त की बानी अटपटी झटपट लखे न कोही झट लख गए तो चट मुक्ति भए सुन्दाखेरि त अचम्मको कुरा सुन्छ तर राम्रोसँग बुझ्यो भने त मुक्ति छ तपाईँहरूले भगवान् बुद्धलाई सोधेछ के तपाईँ बुद्ध त प्राप्त गर्नुभयो संसारले तपाईँलाई बुद्ध बनाए तपाईँको इष्टदेव कुन हो कुन भगवान्को पूजा गर्नुहुन्छ तपाईँले भनेर सोधेछ अरे के गौतम बुद्धलाई सबै बाहुनका छोराहरू भए उनका त चेला हो कुन चाहिँ नि यिनले इष्टदेवको नाम लिनु रहेछ भनेर सोधे नि बुद्ध बोल्थेन सबै त वेद वेदान्त ब्राह्मण परिवारबाट आएका छन् त उसले अब कसैले ब्रह्मलाई भन्छ भनेछ कोहीले विष्णुलाई भनेछ प्रवचन यहाँ लागु भन्छ नि सुन कोही ब्राह्मण कोही विष्णु कोही शिव कोही त्यस्तो भनेछ नि अब यो मध्येमा एकजनालाई भन्छ यसले भन्ने कुरा सबैलाई ढुक्क थियो के चिरञ्जीवी तर भगवान्ले यसरी बताउनु यो मूर्ति सबभन्दा फेमस छ कि भगवान्ले के भन्यो माता पिता गुण अनन्तो आचार्य गुण अनन्त सबैभन्दा पहिला मलाई जन्म दिने आमा चाहिँ नि मेरो पहिलो भगवान् हो
त्यो बच्चालाई मैले त्यस्तो सिकाइदिएको आमा बाउले वृद्ध आश्रम लाँदैन। दोस्रो भगवान् बाबा हो, तेस्रो चाहिँ बल्ल आचार्य हो, जसले यो सब मृत्यु पश्चात देखाउने बाटो। आमा बाउलाई भगवान् नदेखाएर हुने नहुने भगवान् देखाएको छ। यहाँ त कोही दारे, कोही फारे, कोही के, कोही गाँजा खाएको, कोही भाङसँग गएको। त्यो बच्चाले के सोच्छ कि भगवान् त यो हो भनेर यो आमा बाउलाई भगवान् देख्दैन। 26 वर्ष पहिला नेपालीको छोराले आमा बाउ नै भगवान् हो भनेको छ। यो कुरा चाहिँ बाउलाई भन्न दिँदैन। हामी आयो भने हामीले भनिदिन्छ नि, दिँदैन। गुरु न ब्रह्मा, गुरु न विष्णु, गुरु न महेश्वर, त्यसरी कुरा लाग्छ। गुरु भनेछ त्यहाँ त, भगवान् भनेको छैन के, तपाईँले कुरै बुझी छैन। गुरु भनेछ क्या त्यहाँ, अखण्ड मण्डलाकारन भनेको हुन्छ। अखण्ड मण्डलाकार सारा संसारमा बस्ने ब्रह्मा विष्णु महेशले यो रचेको हो भनेको हो क्या त। त्योलाई नै भगवान् भनेर हिँड्छ। भगवान् होइन, त्यो रचनाकार रचिताहरू हो, तर भगवान् छैन। भगवान् शब्द संस्कृत होइन। भगुवा भनेको भाग्नु, राग द्वेष मोहबाट टाढेर भागेर बुद्धलाई चाहिँ भगुवा भनेको छ। र भगवान् भनेको बुद्धलाई भनेको भाग्नेवाला, राग द्वेष मोहबाट भाग्नेवाला। त्यसले कहिले पनि राग द्वेष नगर्ने त भगवान्ले भन्यो कि बुद्धले। त्यो भगवान् हुनको लागि आमा र आमा बाउ बाहेक कोही पनि हुन सक्दैन भने कसरी? आमाले गरेको त्यो बच्चाप्रतिको जो बिहेभियर हुन्छ त्यो के हो? दया हो कि माया हो कि के होला? तपाईँको छोराछोरीलाई तले त्यो के त्यो बच्चाहरूलाई के देखाएको? दया देखाएको हो कि माया हो कि प्रेम के हो भन्नुहोस् त? बङ्गटिङको जन्मेछ नि बच्चा, रिस उठ्छ तपाईँहरूलाई? माया लाग्छ। माया लाग्छ। आफूले जन्मेको बच्चालाई राग देखाउँछ, द्वेष देखाउँछ, आमा मात्रै यस्तो छ त्यो बच्चासँग राग द्वेष मोह गर्न सक्दैन, गर्दैन। अपाहिज भयो, लङ्गडा भयो, डिसब्यालेन्स छ, फेरि पनि त्यो बच्चाको लागि त्यो आमालाई बहुत प्यार छ कि छैन? आमा भगुवा हो। त्यो बच्चाको लागि आमा चाहिँ नि तितो प्राण त्याग पञ्चायत त्यो माया पनि होइन। माया दयामा के हुन्छ थाहा छ तपाईँहरूलाई? माया दयामा के हुन्छ थाहा छ आमाहरूलाई? संस्कृतमा माया दया भनेको के हो भने भैँसीलाई बेसरी माया लाग्छ, कुँडा खिलाउन मन लाग्छ भन्छ नि, किन? त्यसले दुध दिनसम्म, दुध दिन छोड्यो भने तँलाई माया लाग्छ? के भन्छ तँलाई? यसले दुधै दिएन, यसलाई के गर्ने होला? गुरुङ बोलाएर बोलेर छोरालाई त्यसो गर्ने मिल्छ? मिल्दैन। त्यसको मतलब छोरालाई दिएको त दया पनि होइन, माया पनि हो, प्रेम हो। प्रेम गरेको हो, प्रेम गरेको हो र, प्रेम गरेको हो र। प्रेम भनेको तपाईँले के बुझ्नुहुन्छ बा? यो अलि संस्कृतको कुरा छ। प्रेममा के छ थाहा छ तपाईँहरूलाई? मलाई छैन। प्रेम विवाह भन्छ नि मान्छेले, प्रेम विवाहमा बिछोड हुन्छ। जसले प्रेम गरेर बिहा गर्छ त्यो बिछोड हुन पनि सक्छ। तर मेरो बच्चासँग प्रेम गरेर बिछोड हुनु खोजेको 100मा 95 त बिछोटै हुँदो रहेछ। त्यो बच्चालाई गरेको प्रेम होइन नि, देखियो क्या त? हो बाबु, प्रेम हो। त्यो बच्चालाई हेरेको प्रेम हो, दया हो, माया हो, होइन। के हो? त्यसलाई भन्छ करुणा, कम्पेसन। आमाभित्र भएको जो करुणा छ त्यो शिव हो। शिव भनेको कल्याणकारी, कृष्ण भनेको कल्याणकारी। कृष्ण रूपी हृदयबाट हेर्नुपर्छ त्यो बच्चालाई भनेको छ। त्यो आमासँग र बाउसँग मात्रै हुन्छ, अझै बाउमा कम हुन्छ। त्यस कारणले त अर्को स्वानीले आयो भने त्यो आफ्नो पहिलाको बच्चा भएको हेर्दै हेर्छ। तर आफ्नो आमाले जसरी नि हेर्छ। राग द्वेष मोह भगुवा भएको आमा मात्रै। त्यसका भगवान्ले पहिला आमालाई राख्यो। त्यसका मात्रै ऋण तिर्नुपर्छ, तित्री ऋण तिर्नै पर्छ कि तपाईँ नतिर्नु? आमाको ऋण तिर्नै पर्छ। त्यो भित्र करुणा छ, त्यो भित्र यति दबाब छ त्यहाँ। भगवान् बुद्धको समयमा पनि कम्प्लेन आयो क्या त्यस्तो। यो गाउँमा हेरियो मान्छे चाहिँ नराम्रो भयो,
यो छोरी मान्छे बिग्रेर बेसी भइहाल्यो भने के भगवान् बुद्धले सोध्यो कसले बनाएको तँलाई बेसी कसले बनाएको भन्दाखेरि त पुरुषले बनाएको होइन हो हामीले बनाएको हो नि तँलाई पहिलो जाने बाध्यता हामीले बनाएको हामीले बनाउँछ क्या त्यहाँ जबरजस्ती त्यो छोरी मान्छेले आएर छोरा पाइसक्दासम्म सहमति छ जब त्यहाँ डिसब्यालेन्स भएर तँलाई यति यातना हुन्छ त्यो यातनाले गर्दाखेरि त्यो जान्छ त्यहाँ शारीरिक यातना आर्थिक यातना वचनको यातना त्यो कुरा हेर्दैन समाजले त्यो छोरीप्रति सबै अन्याय पुरुषले त्यसकारण पितृपक्षमा पुरुषहरूको महिमा ठुलो थियो भने अब आइमाईहरूको महिमा आएको छ अब छोरी मान्छे बोलेपछि छोरा मान्छे चुप हुने बेला आएको उल्टो भयो काली माता जाएको छ अब यहाँ दुर्गा माता अहिले त यहाँ त छ नि कुरो फेरि अघिल्लो त ल पुरुषले अथवा घरको सासू ससुराले त्यो बुहारीलाई हेला त गरो त्यो बाध्यताले बाहिर जान पर्यो के हुने होइन त्यो बाहिर जान पर्यो अहिले त के गरेछ एउटा बच्चा पायो त्यो बच्चालाई पढाउने भने पोखरा लगेर राख्यो लोग्ने गएछ अमेरिका मैले भनिहालेँ नि त्यो तपाईँको यातना हो नि त्यो अनि ऊ विदेश गएछ कमाइ गरेछ पैसा पठाएको छ त्यो पैसा बोकेर हिँडिदिन्छ अहिले त ज्ञानी हो खाएर मात्रै हुन्छ त्यसले पैसा पठाएर मात्रै हुन्छ बिछोड बनाउने समाज त्यो नजानी कसरी बनाउने भन्नेतिर जानु न नेता त्यसो नजानी त्यहाँ यहाँ मेरो बुहारीलाई गाली गरेर पाइन्छ छोरीलाई कुरो त हो के अरे भन्छ नो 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 त्यो तपाईँहरूको साङ्ग्रो विचार होइन साङ्ग्रो होइन त्यो बुझ्नु त मैले तल त जाँदाखेरि त राम्रै मन थियो नि सङ्गत गुना फल पैसा पठायो उताबाट श्रीमान टाढो छ बाध्यता हो नि समस्या हो नि ओहो बुढा तिमीलाई आपत पर्यो भने तिमीले अर्को ज्वाइनी ल्याउँछौ नसोध्ने हुँदैन त्यो छोरी मान्छेलाई यति यातना छोरी मान्छे उहाँ जाँदा यति तनाव त्यो मिल्दैन क्या बा त्यो सरकारले पहल गरिदिन पर्यो पूर्ण राईलाई मैले के भने त्यो व्यवस्था मिलाओस् हामीलाई त्यो बिहा गरेर लिएर गएर भोलिपल्ट ज्वाइन जान्छ भने किन बिहा गरेको त्यही कारण मैले भनेछु विदेशबाट जाने म विदेशको लाउरे हो भन्दाखेरि छोरी नदेऊ भनेछु मैले नदेऊ अहिले त लाउरे खोज्छन् पहिला होइन त्यो केटीलाई आमा बाले दिन लाउरे छन् जान बाबु बिहा नै छोडेको समस्या यो हो नि जाने भनेपछि होइन नदिने बन्द गर लाउरेको च्याउरो जागोस् बन्द गर नेपालमै पढेको बरु लुते लाम्रो होस् खेती गरेर खाओस् मेरो छोरीले सुख पाउँछ नत्र भने तैँले एउटा होइन 10 वटा श्रीमान गर्छ बाध्यता छ त्यसको सागर सिक्नु खाएको बेसा आनन्द मन्दले भनेर हुन्छ नि मुना मदन त्यस्तो कुरा नबुझेर खाली आइमाईले गाली गरेर यो पाउनु आज गुरुको त कुरै नगर अब त्यसकारण यो बोक्राले यो बुद्धिलाई बचाएको जसरी यो आमा बाउको आशीर्वाद यो बोक्राले हाम्रो बच्चालाई हाम्रो सन्तानलाई हाम्रो कुल वंशलाई यो ढकाल भन्ने बोक्रोले यो भित्रको बुद्धिलाई बचाउनु पर्छ नत्र भने यो बुद्धि बिग्रिन्छ अब मैले खाएँ लिनु यसमा टेस्ट आयो ल लिनु होइन लिनु होइन मैले खाँदा खाँदा यो सन्तले भनेको कुरा कुन बेला कुन भगवान्ले नुन हाल्यो गुलियो आएको छ मिठो आएको कसले बनाएको छ कम्प्लेन गर्न मिल्छ यहाँ यस्तो सुन्दर बनाउने प्राकृतिकमा हामी जन्मेको छ यस्तो खान्न अग्नि र मुत्नी टाउको भएको कुरा काटेर फ्राई गरेर 1 किलो खायो कलङ्कीमा जाम भएको जसरी कि त्यो मासु त भगवानको सृष्टिको शरीरमा यस्तो फलफुल खाऊ भनेर पठाएको छ यो पकाउन नि परेन बनाएको त्यो कहिले नुन धेरै हालिस यो भएन भने चाहिँ अर्कोचोटि भन्दा त्यसले कति पापको भाग्य भएर मर्ने बेलामा त सक्लो 10 वटा 200 भैँसी खाइदिन्छ गुरुङले सक्लो 200 भैँसी खाइदिन्छ अब यहाँ त कुरो खान लाच गरेर त लाखौँ पुग्छ यहाँ यता फेरि कुखुरा लाखौँ पुग्छ मैले भन्न खोजेको यस्तो फल खान छोडेर हामीले फलफुल पनि सेवन गर्नु पर्यो के भनेर अन्तमा सक्न लाएँ मैले मक्सद खानी हो के होइन हामीले साथमा फलफुल पनि खान पर्यो के 11 बजेसरी गुरु वहाँ उपस्थित हुनुपर्छ ढकालको यो बोक्राले यो गुदीलाई बचाइराखेर
कति मिठो छ। यस्तो मिठो बनाउनु पर्यो क्या ढकाल। एकता हुनु पर्यो। यहाँ हेर त एउटा पूजा आयोजना गरेर त्यसपछि पैसा मैले भनिसकेँ अब होइन उहाँ भनिसक्नुभयो गुरुले, उहाँ गुरुङहरूले चाहिँ अब हामीले यहीँ बोलाएर नै हेला गरे किनले हेला गरेको त्यसरी भन्न मिल्दैन। कन्सेप्टमा आउँदैन, छोड्छ। उनको दिमागै त्यस्तो सोचे। बाहुनले उसलाई बोलाउँदैन, उसले बोलाउँदैन। पहिलाका बाहुन बाजेमा थिए, त्यही कारणले गर्दा बाहुन बाटोबाट मित लगाइदिन्थे। बाठा होइन हामीले मित लाग्यो नि पहिला त। अब मित लाउने चलन छैन। अहिले त बाठा भयो मितै लाउँदैन, घाटा हुन्छ। बोयफ्रेन्ड गर्लफ्रेन्ड, माई फ्रेन्ड गर्लफ्रेन्ड। अब बुढालाई त बाउ भन्छ, बुढेलाई मम्मी भन्छ, आफ्नो पार्टनरलाई चाहिँ नि उसले चाहिँ बोयफ्रेन्ड भनिदिन्छ सजिलै मान्छ। फेरि हामीले तिम्रो बोयफ्रेन्ड हो भन्दाखेरि त आमाले बुझ्दैन गरे घरै ल्याउँछ तैँले बोयफ्रेन्ड भनेर। आमालाई थाहै छैन बोयफ्रेन्ड भनेको के हो। ए राम्रो हो बाबु, खाएर जाऊ रे। हाम्रो घरमा त हाम्रो छोरीको त बोयफ्रेन्ड आएको थियो। ल केही छैन भन्ने, अनि बुझेकै छैन अनि कहाँ भन्ने त बुझेर भनेपछि त त्यो आइमाले त त्यहाँ त मारिदिन्छु काटिदिन्छु भन्छ त्यो छोरीले। त्यो समस्या खडा हुन्छ कि फेरि त्यो नमान्ने। कुरो अब बाई फेर मारेको के हो मैले बुझ्दिनँ, अर्कोलाई किन भन्नु पर्यो। के बुझ्दा हो र तिमीले अहिले यहाँ यति भनेको अनिलले सबै थाहा छ। संसारमा नबुद्धि मान्छे कोही पनि हुँदैन, सब बुझेका हुन्छन्। बुझ बचाउँछन् कि होइन बुझ्दैन। ऊ हाम्रो आमा जस्तो ऊ जस्तो बुढो त उहाँले त बुझ्नुहुन्न। 90 वर्ष 95 वर्ष 85 वर्षको बुढाबुढीले कहाँ बुझिन्छ गुरु त नचाहिँदो कुरो त उडाउने कुरो त भएन। हजुरले भनेको कुरा सत्य हुन्, अहिलेकोले बुझ्छन्। तर बुझे पनि साँच्चै भन्यो भने यो मलाई पनि त्यति राम्रो आउँदैन क्या त। होइन तपाईँलाई आएन त नि, हजुर त बुझ्नु भयो। अब सुन्नु मेरो कुरा के, यो जो कुरा समस्या छ नि, यो अहिलेसम्म डिस्कस भएको कुनै धर्मसँग सम्बन्ध होइन। यो मेरो गाउँको परिस्थिति संस्कार संस्कृतिको विषयमा भनेको। मेरो यो गाउँको केटाकेटी शिक्षित भयो भने कुनै पनि गाउँको बच्चाले मेरो बच्चा बिगार्न सक्दैन। त्यो त सक्छ। हो त्यो मेन कुरा त्यो हो कि सक्छ त। ल भन्दै ल अब लास्टमा अब आफ्नो आफ्नो थोरै थोरै भनाउँ। ल हजुरले मैले अहिलेसम्म बोल्दाखेरि तपाईँलाई सबभन्दा रमाइलो लागेको के हो भन्नुहोस् त। ताली बजाइदेऊ न। यसको कुरै भेटी थिएन कस्तो भनिदिने होइन। ल बा हजुरले भनेको सबै कुरो मनासिब छ। मनासिब छ भनिदियो। ल बाले त माथि ल फेरि ल भाइ भन्। ठिकै राम्रो छ अहिले त भनेको कुरो ठिकै मात्रै छ भाइ, मानसिक पनि छैन छ। ठिक छ भन्नु। कहाँनिर एउटा त कुरो कहाँनिर चित्त बुझ्यो। कहाँनिरको कुरोले अलि मन छोयो त्यो खुल्नु पर्यो कि। कहाँतिरको छोयो भने जहाँ यो अब धर्म संस्कृति वेदहरूको आयो नि, वास्तवमा त्योमा छो क्या। अब यो वेदहरू अब बाहुनको नि वेद छ, गुरुङहरूको होइन, त्यो आफ्नो वेद अनुसारले ज्ञान लिएर अगाडि बढ्दा बुढोहरू आफ्नो सन्तानहरूले त्यही बाटोमा वेदकै बाटो उ गऱ्यो भने बिग्रिने लगभग 90% नबिग्रिने स्योर जस्तो बनाएर नबिग्रिने बनाउने टप्परे। तपाईँले घरमा बनाएको चाहिँ राम्रो टप्परे नाम दियो त्यहाँ। ल अर्को उतापट्टि नारायण सर सबै राम्रो छ, सबै राम्रो लाग्यो। यिनीहरूले राम्रै मान्छे ल्याएको छ होइन, गलत मान्छे त नल्याए। दाइ तपाईँ राम्रो होइन म त भयो होइन अहिले भन्छु म। अब मलाई तपाईँले भनेका शब्दहरू हेर्दा अब सबैभन्दा महत्त्वपूर्ण के लाग्यो भने एकता नै सबभन्दा ठुलो चाहिँ सङ्गठित भयो भने ऋग्वेदमा सङ्गच्छादं सङ्गवदादं सङ्गो मनासी जान। मैले भनेको होइन, बाहुनलाई भने सँगै हिँड, सँगै बोल, सँगै एउटै मन गर। किनभने गुरुले त्यहाँ सङ्गठनले गर्दा त्यत्रो ठुलो काम गर्नुभयो। त्यो गुरुले प्रयोग गरेर आफूले हेरेर तपाईँहरूको यहाँ 500-600 हजार मान्छे छ यो ढकालमा। एक ग्रुप गर, कसैसँग चन्दा माग्नै पर्दैन। हाम्रै छोराछोरी धनी छ। ल दाइ मेरो नि त्यही गुरु जस्तो त हजुरले केराको उसको बयान दिनुभयो नि होइन, छुयो जस्तो छोयो नि त्यसले आमा बा भगवान हुनुहुने गुरु। जस्तै हाम्रो यो हामी जति हामीले यो गरम त नि भनेर हामी जति
हाम्रो वाक्य बढो नि त्यस्तै जस्तै त केराका उदै चिप्प भएर हामी ढकाल सबै यस्तो भयो यदि भने हामी चल्न सकिन्छ अथवा हुन्छ यहाँको नाम राख्नु यसो भयो भने हुँदैन हो अब सुन भन्ने मेरो यो पोखरा भनेको त ढकालले अहिले बनाएको भवन हो अब यो भित्रको गुदी हाल्न भएको छ हो अब यो भित्र पुगेको हाल्ने कि राम्रो हाल्ने तिमीहरूको हातमा छ अब यो पोखराले त्यसमा कुयो र जस्तै मानौँ न जस्तै कुयो हामी नै छ हामी भित्रै छ क्या जस्तै फलाने तैँले यति यो गर नभनौँ कि यता शक्ति 100 र 50 को 5 रुपियाँमा एउटै हेर्नु देखाउँ ठिक छ आयो कुरा अब बल्ल बन्ला अब आमाहरूसँग एउटा दुईवटा सोध्दैन अनि बिदा हुनु उता अहिले भन्नु त केही भएछैन टाइम भोजन टाइम भएछैन यो त हाम्रो यता साथी रात किन्नु म छोड्छु तपाईँले भन्नु त कस्तो लाग्यो राम्रो लाग्यो आनन्द आउँथ्यो भनेको सुन्दा आनन्द अब सुनिराख्नु जस्तो लाग्यो सुनि जस्तो पनि लाउनु पर्यो अब हामी त्यही बोक्रा छौँ ल त्यो बोक्राभित्र जस्तो सुनिहाल्यो उहाँलाई तपाईँले भन्नुहोस् नानी हजुरका शब्दहरू सबै राम्रो लाग्यो भाइबन्दी छैन है पुरुषहरूले आँटा भने म यताबाट आँटाउँछु अब तपाईँले भन्नु होइन सबै चित्त बुझ्ने कुरा गर्नुपर्छ गलत त छैन बाबु युवक छ नि यस्तो प्रेस सुनेको थिइनँ अहिलेसम्म फर्स्ट टाइम सुने राम्रो लाग्यो फर्स्ट टाइम यी बुढाहरूले राख्दैन नियममा नियम बनाएकै छैन बुढाहरूले अनि कहाँ बुढाहरूले नियमै त्यस्तो प्रवचन हुने यस्तो चाहिँ यहाँ अहिलेसम्म भइरहेको छैन अब पण्डितहरू आउनुहुन्छ पूजा गर्नुहुन्छ जे गर्छ नि संस्कृतमा भन्नुहुन्छ बच्चाहरूको लागि खाना पाक्दैन त्यो पारिवारिक संस्कृति त सिकिएको थियो कि यसरी बसेर यसरी कुरा चाहिँ सुनिएको थियो कस्तो लाग्यो योले देख्यो नि गल्ती कहाँ छ समस्या के छ समस्या के छ एकजना थियो नि यो कता भागिदियो बोलो बोलो सुनेर बन्द गर्छु अनि सबैको कुरा सुन्न पर्यो तब अब बल्ल निचोड आउँछ क्या अन्त एकैछिन अब हेलो सबलाई बोलाएँ अनि अब सिधै फोन आयो नि त ल ल म आउँछु आउँछु एकछिन नाच्यो त म आएँ यो त सुन्ने एउटा समय अनि यतिको हुनुपर्छ यतिको उपासेर चाहिँ सुनेको बल्ल लाग्छ कि यो त 5 जना थिए भगवानको पालोमा त 1 2 3 4 5 6 7 8 9 ओ धेरै भयो आज छिटो बोलाउँछु नानी सबैलाई छिटाउन ल लागि त ट्याउटो गरायो नानी यता आन्टी कस्तो लाग्यो नडराइकन भन न कसलाई देखेर डराएको हो यस्तो त बाउन्डले भने कस्तो लाग्यो कि कोही कुरो मन परेन कि के भयो कुनै कुरा मन पर्यो कुन कुरा मन नपर्यो त भनिदेऊ के राम्रै तिम्रो त्यत्रो डराइ हिँडेपछि त कसले हाँक्छ अब पछि हो कस्तो होइन पछिको पुस्ता बन्न परेन मलाई त सबै एकदम राम्रो सुनिराखौँ जस्तो लाग्यो र अझै पनि दिनभरि यस्तै कुराहरू सुन्न पाए आनन्द आउने थियो कसले भैँसीको डाँस काट्दैन कसले भात खाल्दिएन कसले निरन गर्दैन संसारमा बाँधेको छ त्यसकारण अब अन्तमा धर्म संस्कृति जोगाउनु पर्छ नीति नियममा बस्नु पर्छ हो भने खिचिरहेको छ अब अर्को त्यो भनेर अब छोडिदिन्छु अब मैले यसलाई मुड्कोलाई समातेँ है मलाई मैले मुड्को समातेँ हो कि मुड्कोले मलाई समातेको कस्तो कुरा गर्छ कहाँ मैले यसरी यसले मलाई समातेँ यो बाबु भन्छ छोरा मैले मुड्को समातेँ कि मुड्कोले मलाई समातेँ ल बाबुले भन त ल संसारले हामीलाई समातेको छैन हामीले संसारलाई समातेको छ त्यही कारण दुःख छ त्यो भैँसीले हामीलाई समातेको होइन भैँसीले जबसम्म तँलाई बाँध्छ तिमीले घाट नकाटी मैले के गर्ने त्यो पुण्य पाउनको लागि बहुत धर्म गर्नुपर्छ मन आत्तिसक्यो होइन हो त उसले त उहाँ त्यहाँ समातेर राखेको त अब खुवाउनु परेन शरणमा जाने होइन उसलाई अब हामीले नदिई खान्न मैले मुडको समातेको हो भने होइन हजुरले समातेको हो मुडकोले मलाई समातेको भने मान्दैन मैले यो मुडको समातेको छैन संसार छोडिदिएको हुनाले म जहाँ गएर पनि बोले हुन्छ तपाईँहरू संसार भनेको त यो
समातेको छ। समात्दा कहिले फुत्किन्छ। धर्मको कुरा सुन्न आऊ भन्दाखेरि त मेरो भैँसी छ भनेपछि त्यो त गयो। त्यसले कहिले पनि धर्म श्रवण गर्न सक्दैन। त्यस कारण सन्त महात्मा आउँदाखेरि त्यो मुर्गोलाई छोडेर पनि आउनु। एकछिन जात त्याग ल एकछिन एउटा फोटो खिच्नु गुरुलाई यहाँ सबैजना त्यहाँ जोडिनु त त्यो अझै जानु न म खिचेर पछि सार दिन्छु कि म एउटा अब उसले फेसबुकमा